So hello everyone, again welcome back. So आज हामी एक्सरसाइज 6.2 को जुन रिमेनिङ क्वेशनहरु छ क्वेशन नम्बर 8 देखि क्वेशन नम्बर 12 सम्म है त। सो आज हामी के गर्ने छौं त यो लास्ट हाम्रो यो क्लास हुनेछ, त्यसमा हाम्रो के हुन्छ त सकिन्छ है त। एक्सरसाइज 6.2 र एक्सरसाइज 6.3 सानो छ, त्यस त्यो म के गर्छु त एउटै भिडियोमा कभर गर्दिन्छु र लास्ट हाम्रो एमसीक्यू हुन्छ र त्यसपछि हाम्रो क्वाड्रेटिक इक्वेसन सकिन्छ है त। ल त्यसपछि हामी अर्को च्याप्टरमा जान्छौं। ल सो अब हामी के गरौँ त फटाफट क्वेशन नम्बर 8 देखि स्टार्ट गरिहालौं है त। ल क्वेशन हेर्नुस् त 8 नम्बरको क्वेशन हाम्रो के रहेको छ, इफ अल्फा एन्ड बीटा बी द रूट्स अफ द इक्वेसन। ठीक छ, यो हाम्रो के दिएको छ त एउटा इक्वेसन दिएको छ के त x² - x - 6 = 0। हामीले के दिएको छ एउटा इक्वेसन दिएको छ x² - x - 6 = 0 एउटा इक्वेसन दिएको छ, जसको रूट्स हामीले के भनेको छ त अल्फा एन्ड बीटा छ भनेर हामीलाई अलरेडी भनिदिएको छ कि अल्फा र बीटा हाम्रो जुन यो गिभन इक्वेसन छ त्यसको के छ त रूट्सहरु छन्। देन हामीले के भनेको छ कि फाइन्ड द इक्वेसन हुज रूट्स आर। यस्तो इक्वेसन हामीले फाइन्ड गर्नुपर्ने हुन्छ जसको रूट्स के छ त एउटा हामीलाई अल्फा स्क्वायर बीटा टु द पावर -1 एन्ड बीटा स्क्वायर अल्फा टु द पावर -1 दिएको छ। ठीक छ, यो के हो त यो हाम्रो एउटा रूट भयो। जस्तै हाम्रो यो जुन इक्वेसन जुन छ नि x² - x - 6 = 0 हो, यसको रूट जुन हामीले अल्फा र बीटा दिएको छ नि हो, हामीले के भनेको छ कि यस्तो इक्वेसन फाइन्ड गर हैन, यस्तो इक्वेसन फाइन्ड गर जसको रूट के छ त एउटा रूट के भयो अल्फा स्क्वायर बीटा टु द पावर -1 र अर्को रूट के भयो बीटा स्क्वायर अल्फा टु द पावर -1। यो के भयो त ए नम्बरको क्वेशन भयो यही इक्वेसनको लागि। र बी नम्बरमा के भनेको छ एउटा अरु यस्तो इक्वेसन फाइन्ड गर हैन, एउटा यो लिएर त एउटा इक्वेसन त निस्किन्छ हाम्रो। फेरि हामीले के भनेको छ कि यस्तो इक्वेसन फाइन्ड गर जसको रूटहरु के हुन्छ त अल्फा प्लस 1/बीटा एन्ड बीटा प्लस 1/अल्फा। सो तपाईहरुले प्रोसिजर त थाहा नै छ, यो इक्वेसन हामीले दिएको छ र अल्फा र बीटा दिएको छ भने हामी के गर्छौं त फर्स्टमा अल्फा प्लस बीटा फाइन्ड गर्छौं र अल्फा डट बीटा फाइन्ड गर्छौं। ठीक छ, यो इक्वेसनको हेल्पले अब जुन हामीले नयाँ इक्वेसन जुन हामी फाइन्ड गर्छौं हैन, जुन हामी नयाँ इक्वेसन हामी जुन फाइन्ड गर्छौं जसको रूटहरु यो दुईटा जुन छ, यो दुईटा रूटहरुको पनि हामी के गर्छौं त सम र प्रोडक्ट फाइन्ड गर्छौं। कसरी यसरी हेर्नुस् त। सो सुरुमा हामीले के दिएको छ इक्वेसन x² - x - 6 = 0। ठीक छ, अब हामीले के त if alpha and beta be the roots of the equation first, then हामीले भनेकै छ कि if alpha and beta be the roots of the equation first। ठीक छ, यदि पार्ट अब यहाँबाट हामी के गर्छौं त अल्फा प्लस बीटा = के हुन्छ त अल्फा प्लस बीटा = के हुन्छ अल्फा प्लस बीटा = -b/a। अब यो इक्वेसनलाई तपाईले x² प्लस -1 * x प्लस -6 = 0 लेख्न सक्नुहुन्छ। अब यसलाई यदि तपाईले ax² प्लस bx प्लस c = 0 सित कम्पेयर गर्नुहुन्छ भने a = 1 आउँछ किनभने x को कोएफिसिएन्ट 1 छ, b = कति आउँछ त हेर्नुस् त -1 आयो -1 र c = कति आउँछ -6। सो -b/a भयो माइनस को माइनस। ठीक छ, b को ठाउँमा कति हुन्छ -1 डिवाइड बाइ a को कोएफिसिएन्ट के छ 1, सो कति भयो --- प्लस 1 डिवाइड बाइ 1 भनेको 1 नै भयो। ठीक छ, सो a प्लस b अल्फा प्लस बीटा कति आयो त 1 आयो। अब अल्फा डट बीटा = के हुन्छ त c/a हुन्छ। c को ठाउँमा हाम्रो के छ हेर्नुस् त -6 छ, सो मैले के लेखे -6 डिवाइड बाइ a को ठाउँमा हाम्रो के छ हेर्नुस् त a को ठाउँमा त 1 छ, सो मैले 1 ले डिवाइड गरे भने ठ्याक्कै मैले के पाउँछु त अल्फा डट बीटा = -6। अब यो इक्वेसनको लागि हामी के गर्न सक्यौं त अल्फा प्लस बीटा र अल्फा डट बीटा फाइन्ड गर्यौं। अब नयाँ जुन इक्वेसन हामी जुन फाइन्ड गर्न गइराखेको छौं जसका रूटहरु हामीलाई दिएको छ अल्फा स्क्वायर बीटा टु द पावर -1 एन्ड बीटा स्क्वायर अल्फा टु द पावर -1 जुन हामीले दिएको छ, यो रूटको हेल्पले हामी के गर्ने छौं त नयाँ इक्वेसन हामी फाइन्ड गर्छौं। सो पहिला यो दुईटा रूटको के गरौँ त सम गर्दियौं। ठीक छ, सो फर्स्टमा हामी के गर्दियौं त नाउ
ठीक छ द क्वाड्रेटिक इक्वेसन हुज रुट्स आर अल्फा स्क्वायर बीटा टु द पावर -1 एन्ड बीटा स्क्वायर अल्फा टु द पावर -1 आर यसको सम हामीले के हुन्छ हेर्नुस् त अल्फा स्क्वायर बीटा टु द पावर -1 प्लस बीटा स्क्वायर अल्फा टु द पावर -1 इज इक्वल्स टु अल्फा स्क्वायर बीटा टु द पावर -1 लाई तपाईले के लेख्न सक्नुहुन्छ हेर्नुस् त अल्फा स्क्वायर इन्टु 1 बाइ बीटा लेख्न सक्नुहुन्छ अब यसलाई मल्टिप्लाई गर्दाखेरि ठ्याक्कै के हुन्छ अल्फा स्क्वायर डिभाइड बाइ बीटा प्लस अब बीटा स्क्वायर को बीटा स्क्वायर अब अल्फा टु द पावर -1 लाई तपाईले के लेख्न सक्नुहुन्छ 1 बाइ अल्फा मल्टिप्लाई गरेर के हुन्छ बीटा स्क्वायर बाइ अल्फा अब एलसीएम लिन्छु अब यो दुईटामा के हुन्छ एलसीएम अल्फा डट बीटा सो यहाँ के हुन्छ अल्फा मल्टिप्लाई हुन्छ यहाँ के हुन्छ बीटा मल्टिप्लाई हुन्छ सो फाइनली हाम्रो एलसीएम लिइसकेपछि कस्तो फर्म आउँछ त अल्फा क्यूब प्लस बीटा क्यूब अब ए क्यूब प्लस बी क्यूब को फर्मुला हामी सिधा के हुन्छ हैन ए प्लस बी एन्ड के हुन्छ ए स्क्वायर माइनस एबी प्लस के हुन्छ त बी स्क्वायर हुन्छ ठीक छ सो मैले त्यही गरेको छु हेर्नुस् त के भयो अल्फा प्लस बीटा अल्फा स्क्वायर माइनस अल्फा बीटा प्लस बीटा स्क्वायर अब हेर्नुस् त अब फेरि तपाईले के गर्न सक्नुहुन्छ अल्फा स्क्वायर प्लस बीटा स्क्वायर माइनस के गर्न सक्नुहुन्छ अल्फा बीटालाई अरेन्ज गर्न सक्नुहुन्छ एन्ड अल्फा प्लस बीटा त हाम्रो छदै छ ठीक छ अब अल्फा प्लस बीटा हैन अब फेरि यो दुईटालाई हामीले सोल्भ गर्नुपर्छ किनभने हाम्रो के छ त अल्फा प्लस बीटा छ ठीक छ र अल्फा स्क्वायर प्लस बीटा स्क्वायर को भ्यालु नै छैन के को भ्यालु छ त अल्फा प्लस बीटा को भ्यालु छ सो अल्फा स्क्वायर प्लस बीटा स्क्वायर जस्तै ए स्क्वायर प्लस बी स्क्वायर को फर्मुला युज गरौँ केमा त प्लसमा किनभने हामीले के ल्याउनु छ त अल्फा प्लस बीटा ल्याउनु छ सो के हुन्छ a प्लस b को होल स्क्वायर माइनस 2ab हुन्छ हुन्छ ल ठीक छ सो हामी त्यही गरौँ के हुन्छ अल्फा प्लस बीटा को होल स्क्वायर माइनस के हुन्छ 2 अल्फा बीटा माइनस अल्फा बीटा अब यो दुईटाले जोड दिनुहुन्छ भने के हुन्छ अल्फा प्लस बीटा को होल स्क्वायर माइनस 3 अल्फा बीटा सो मैले त्यही गरेको छु यहाँ ठीक छ अब ठ्याक्कै अल्फा प्लस बीटा को भ्यालु 1 छ ठीक छ एन्ड अल्फा डट बीटा को भ्यालु -6 छ सो ठ्याक्कै यो सबै यो दुईटैको भ्यालु के गरौँ त यहाँ गएर राख्दियौ सो अल्फा प्लस बीटा अब राख्दाखेरि के हुन्छ हेर्नुस् त अल्फा प्लस बीटा को भ्यालु 1 हुन्छ यसको भ्यालु पनि 1 हुन्छ सो 1 को स्क्वायर 1 भयो अब -3 इन्टु -6 गर्दाखेरि -18 प्लस 18 हुन्छ सो मैले त्यही गरे तलमा हाम्रो के छ हेर्नुस् त तलमा हाम्रो के छ -6 सो डिभाइड बाइ के भयो -6 अल्फा डट बीटा तलमा छ सो यसको भ्यालु के छ त -6 सो -6 भयो अब 18 प्लस 1 कति हुन्छ 19 डिभाइड बाइ 6 एन्ड यो माइनस गएर यहाँ बस्छ सो के भयो -19 डिभाइड बाइ 6 अब लास्ट हामीले के फाइन्ड आउट गर्नुपर्छ त हैन सम फाइन्ड गर्यौं भने अब के फाइन्ड गर्नुपर्छ त प्रोडक्ट फाइन्ड गर्नुपर्ने हुन्छ सो अब यो दुईटाको हामी के गरौँ त प्रोडक्ट फाइन्ड गरौँ किनभने हाम्रो के छ हेर्नुस् त फर्मुला हाम्रो के छ x स्क्वायर माइनस के हुन्छ हेर्नुस् त अल्फा प्लस बीटा x प्लस अल्फा डट बीटा सो यो सम फाइन्ड हामी गर्न सक्यौं भने अब के फाइन्ड गर्नुपर्छ त अल्फा डट बीटा फाइन्ड गर्नुपर्छ इज इक्वल्स टु 0 ठीक छ सो हामी त्यही गरौँ हेर्नुस् त नेक्स्ट स्लाइडमा मैले त्यही गरेको छु मैले के फाइन्ड गरे त प्रोडक्ट फाइन्ड गरे सो अब के भयो हेर्नुस् त अल्फा स्क्वायर डिभाइड बाइ के हुन्छ बीटा इन्टु बीटा स्क्वायर डिभाइड बाइ अल्फा यो अल्फा र यो अल्फा क्यान्सल भयो यो बीटा र बीटा क्यान्सल भइसकेपछि के हुन्छ यहाँ एउटा अल्फा बाँकी हुन्छ यहाँ एउटा बीटा बाँकी हुन्छ सो के हुन्छ अल्फा बीटा हुन्छ र अल्फा बीटा को भ्यालु हामीले के दिएको छ -6 यो भन्दा प्रिभियस स्लाइडमा हेर्नु भयो अल्फा डट बीटा को भ्यालु कति छ त -6 अब ठ्याक्कै हाम्रो के आयो त प्रोडक्ट पनि आयो र सम पनि आयो अब ठ्याक्कै हाम्रो पालो के आयो त नाउ द क्वाड्रेटिक इक्वेसन इज गिभन बाइ के हुन्छ x स्क्वायर सम के हुन्छ हेर्नुस् त किनभने हामीलाई रुट यो दिएको छ अल्फा र बीटा रुट भएको भए हामी के युज गर्थ्यौं x स्क्वायर माइनस अल्फा प्लस बीटा x प्लस अल्फा डट बीटा इज इक्वल्स टु 0 फाइन्ड गर्थ्यौं अल्फा डट बीटा र अल्फा प्लस बीटा फाइन्ड गर्थ्यौं हामीलाई अल्फा र बीटा रुट भनेको भयो ठीक छ तर हामीलाई रुट के भनेको छ अल्फा स्क्वायर बीटा टु द पावर -1 प्लस बीटा स्क्वायर अल्फा टु द पावर -1 भनेको यो दुईटा हामीलाई रुट दिएको छ भने यसको सम र यसैको प्रोडक्ट ठीक छ सो यसको सम हामीले कति आएको थियो यसको सम हामीलाई कति आएको थियो त माइनस जस्तै मैले राखे x स्क्वायर माइनस के थियो त -19/6 x प्लस अल्फा डट बीटा यसको भ्यालु कति आएको छ त -6 सो -6 राख्दाखेरि इज इक्वल्स टु 0 अब ब्र्याकेट खोल्नुहुन्छ भने x स्क्वायर माइनस माइनस प्लस 19 डिभाइड बाइ 6x माइनस प्लस के हुन्छ प्लस माइनस माइनस 6 इज इक्वल्स टु 0 अब एलसीएम लिँदाखेरि कति एलसीएम आउँछ त 6 सो डाइरेक्टली मैले के गर्छु 6x स्क्वायर माइनस 19x माइनस 36 इज इक्वल्स टु 0 यो 6 यहाँ पनि मल्टिप्लाई हुन्छ यहाँ पनि मल्टिप्लाई हुन्छ
र डिभाइड बाई जुन 6 हुन्छ 0 साइड गरेर मल्टिप्लाई भइसकेपछि हामीले बाँकी कति हुन्छ त यो माथिको बाँकी मात्रै हुन्छ। ठीक छ, सो यही हाम्रो के हुन जान्छ त रिक्वायर इक्वेसन हुन जान्छ। ठीक छ, सो मैले त्यही गरेको छु। हेर्नुस् त ठ्याक्कै मैले के गरे त 6 एलसीएम लिए र यो के गरे त 6x² + 19x - 36 = 0 हाम्रो के आयो त इक्वेसन आयो, व्हिच इज द रिक्वायर इक्वेसन। ठीक छ, अब हाम्रो नेक्स्ट के थियो त हैन, नेक्स्ट हाम्रो के थियो हेर्नुस् त नेक्स्ट रुटहरुमा हामीलाई के दिएको थियो त एउटा अल्फा + 1/बीटा र एउटा के दिएको थियो बीटा + 1/अल्फा। सो हामी के भन्न सक्छौं द क्वाड्रेटिक इक्वेसन हुज रुट्स आर अल्फा + 1/बीटा प्लस एन्ड बीटा + 1/अल्फा। सो फर्स्टमा हामीले के त फर्स्ट हाम्रो काम के हो सम फाइन्ड गर्ने। सो फर्स्टमा हामी के गरौँ त यो दुईटाको के गरौँ त सम फाइन्ड गरौँ। सो हेर्नुस् त मैले त्यही गरेको छु। ठीक छ, तपाईले यसरी ब्र्याकेटमा राखे पनि भयो, केही फरक पर्दैन। ठीक छ, ल यहाँ माइनस भएको भए फरक पर्थ्यो तर प्लस छ भने केही फरक पर्दैन। ठीक छ, अब यो अल्फा + बीटा भयो। मैले के गरेको छु हेर्नुस् त पहिला यो दुईटामा एलसीएम लिएको छु र यो दुईटामा एलसीएम लिएको छु। ठीक छ, सो यो दुईटामा एलसीएम लिँदाखेरि के छ अल्फा बीटा एलसीएम छ, सो के हुन्छ यहाँ एलसीएम लिएर मल्टिप्लाई हुँदाखेरि के हुन्छ अल्फा बीटा + 1 डिभाइड बाइ बीटा। यो दुईटामा के एलसीएम छ त अल्फा, सो अल्फाले अल्फा एलसीएम लियो भने के हुन्छ यो यहाँ मल्टिप्लाई हुन्छ, सो के हुन्छ अल्फा बीटा + 1 डिभाइड बाइ अल्फा। ठीक छ, अब फेरि हेर्नुस् त अब मैले के गरे अल्फा बीटा अल्फा डट बीटा को भ्यालु के छ हाम्रो -6, सो मैले त्यही राखे। हेर्नुस् त के राखे त हैन -6। अब -6 + 1 गर्दाखेरि ठ्याक्कै हाम्रो के हुन्छ -5। ठीक छ, -5 डिभाइड बाइ बीटा प्लस फेरि हाम्रो के हुन्छ -5 डिभाइड बाइ के हुन्छ अल्फा। अब -5 डिभाइड बाइ बीटा माइनसले मैले ब्र्याकेट खोल्दियो भने के हुन्छ -5 डिभाइड बाइ अल्फा। सो मैले त्यही गरेको छु। अब यो दुईटामा फेरि हाम्रो के कमन छ त के एलसीएम छ त अल्फा र बीटा एलसीएम छ, सो मैले त्यही गरे। हेर्नुस् त पहिला मैले यहाँ के मल्टिप्लाई हुन्छ त अल्फा र यहाँ के मल्टिप्लाई हुन्छ त बीटा, सो के हुन्छ -5 अल्फा - 5 बीटा डिभाइड बाइ अल्फा बीटा। अब यो दुईटाबाट यो माथिबाट मैले के गर्छु त -5 कमन लिइहाल्छु। सो -5 कमन लियो भने माथि के बाँकी भयो त अल्फा + बीटा र तल के बाँकी भयो त अल्फा डट बीटा। अब अल्फा + बीटा को भ्यालु के छ त 1 एन्ड अल्फा डट बीटा को भ्यालु के छ -6। अब यो माइनस र माइनस क्यान्सल गरेर ठ्याक्कै हाम्रो के आयो त 5/6 आयो। अब हामीले के आयो हेर्नुस् त यो के आयो हाम्रो सम आयो। अब हामीले के फाइन्ड आउट गर्नुपर्छ त प्रोडक्ट फाइन्ड गर्नुपर्ने हुन्छ। ठीक छ, सो हामी प्रोडक्ट फाइन्ड नै गरौँ। ठीक छ, ल मैले के गरिराखेको छु तपाईहरुलाई सबै कन्सेप्ट मैले यो भन्दा प्रिभियस भिडियोमा नै दिइहालेको छु हैन। सो केही छैन हामीलाई दुईटा रुट दिएको छ भने त्यसको सम र प्रोडक्ट फाइन्ड गर्दिनुस् र फर्मुलामा राखिदिनुस्। यो भन्दा अरु बाहेक केही छ र केही छ त यो भन्दा बाहेक छैन। ठीक छ, हो ल सो हाम्रो अब हेर्नुस् त यसको प्रोडक्ट फाइन्ड गरौँ। सो पहिला अल्फाले यो के गरौँ त यो दुईटाले मल्टिप्लाई गरौँ हैन, ब्र्याकेट खोल्दियौ र 1/बीटाले पनि यो दुईटाले मल्टिप्लाई गर्यौ। ठीक छ, सो अल्फाले बीटाले मल्टिप्लाई गर्दाखेरि अल्फा बीटा भयो, अल्फाले यो 1/अल्फाले मल्टिप्लाई गर्दाखेरि 1 हुन्छ किनभने के हुन्छ अल्फा डट 1/अल्फा भने के हुन्छ 1 हुन्छ। ठीक छ, सो 1 मैले 1 लेखे। अब 1/बीटाले मल्टिप्लाई गर्दाखेरि पनि के हुन्छ त 1 नै हुन्छ। ठीक छ, किनभने 1/बीटा डट बीटा बनेको के हुन्छ बीटा र बीटा क्यान्सल भएर 1 नै बाँकी हुन्छ, सो मैले त्यही गरे। अब फेरि 1/बीटाले 1/अल्फाले मल्टिप्लाई गर्दाखेरि ठ्याक्कै 1/अल्फा डट बीटा हुन्छ। अब अल्फा डट बीटा को भ्यालु राख्दियौ के हुन्छ अल्फा डट बीटा को भ्यालु के हुन्छ हाम्रो -6 1 + 1 के हुन्छ 2। अब फेरि के हुन्छ हेर्नुस् त +1/अल्फा डट बीटा छ प्लस एन्ड के हुन्छ -6 हुन्छ, सरी -1/6 हुन्छ। यो प्लसले माइनसलाई खोल्दाखेरि के हुन्छ -1/6 हुन्छ, सो त्यही गरेको छु मैले। ठीक छ, यतिसम्म त क्लियर हुनु भयो हो। अब मैले के गर्छु हेर्नुस् त यसलाई फर्दर म सोल्भ गर्छु। सो के छ हेर्नुस् त -6 + 2 भने कति हुन्छ -4। ठीक छ, अब यो -6 बाँकी भयो। अब एलसीएम हाम्रो कति हुन्छ त 6। सो हेर्नुस् त मैले एलसीएम लिँदाखेरि के हुन्छ -4 × 6 -1 डिभाइड बाइ 6, सो कति हुन्छ -24 -1 डिभाइड बाइ 6, सो -25 डिभाइड बाइ 6। सो मैले के गरे त त्यही गरे। ठीक छ, अब हामीलाई के आयो हेर्नुस् त सम पनि आयो र प्रोडक्ट पनि आयो। अब सम पनि आयो र प्रोडक्ट पनि आयो भने ठ्याक्कै हामी के गर्छौं त नाउ द क्वाड्रेटिक इक्वेसन इज गिभन बाई के त हेर्नुस् त फर्मुलामा राखिदियौं अल्फा बीटाले अल्फा प्लस बीटाले रिमुभ गरेर अल्फा को ठाउँमा यो लेखौं
र बीटाको ठाउँमा यो लेख्यौं ठीक छ डट एक्स प्लस प्रोडक्ट अल्फाको ठाउँमा केले रिप्लेस गर्न सकिन्छ अल्फा प्लस 1 बाइ बीटाले र बीटाको ठाउँमा केले रिप्लेस गर्न सकिन्छ बीटा प्लस 1 बाइ अल्फाले अब यसको पनि भ्यालु छ र यसको पनि भ्यालु छ ठ्याक्कै हामी राख्दियौं यसको भ्यालु हामीले कति छ त 5/6 सो मैले त्यही गरे यसको भ्यालु हामीले कति दिएको छ -25/6 सो प्लसले माइनसलाई मल्टिप्लाई गर्दाखेरि के हुन्छ माइनस हेर्नुस् त यहाँ प्लस छ यसको भ्यालु माइनस छ माइनस के छ त 25/6 सो माइनसले ब्र्याकेट खोल्दाखेरि के हुन्छ 25/5 इक्वल्स टु 25/6 हुन्छ है त यहाँ के हुन्छ त 25/6 हुन्छ ठीक छ कति हुन्छ 25/6 इक्वल्स टु 0 अब हाम्रो एलसीएम के छ त 6 सो के हुन्छ हेर्नुस् त 6 एलसीएम लिँदाखेरि के हुन्छ 6x² - 5x - 25 इक्वल्स टु 0 हुई चिज हाम्रो के हुन जान्छ त रिक्वायर इक्वेसन ठीक छ यो हाम्रो के छ त 6 छ है त कन्फ्युजन हुनु होला हुई चिज द रिक्वायर इक्वेसन एन्ड यही हाम्रो के भयो त आन्सर भयो बुझ्नु भयो सो एउटा इक्वेसन दिएको छ र अल्फा र बीटा त्यो इक्वेसनको रुटहरु छ भनेर हामीले सुरुमै भनिदिएको छ कन्डिसन नै दिएको छ र हामीलाई नयाँ इक्वेसन जेनेरेट गर्न भनेको छ जसको रुट हामीलाई दिएको छ क्वेशन नम्बर ए मा र बी मा ठीक छ दिएको छ सो पहिला ए लाई लिएर त्यो रुट जुन दिएको छ त्यसको सम र प्रोडक्ट फाइन्ड गर्दियौ ठीक छ र फर्मुलामा राख्दियौ बी नम्बरमा जुन हामीले रुट दिएको छ दुईटा त्यसको पनि सम र प्रोडक्ट फाइन्ड गरौँ र ठ्याक्कै यसरी नै के गरौँ त क्वेशनमा राख्दियौ तपाईले के गर्न सक्नुहुन्छ त इजिली इक्वेसन जेनेरेट गर्न सक्नुहुन्छ इक्वेसन फर्म गर्न सक्नुहुन्छ ठीक छ ल अब हाम्रो नेक्स्ट के आउला त 9 नम्बरको क्वेशन 9 नम्बरमा पनि त्यही छ सेम छ केही डिफरेन्स छैन ठीक छ के भनेको छ 8 नम्बर जस्तै हेर्नुस् त इफ अल्फा एन्ड बीटा बी द रूट्स अफ द इक्वेसन कसको इक्वेसन दिएको छ त यो हेर्नुस् त इक्वेसन हामीले दिएको छ जनरल इक्वेसन अफ क्वाड्रेटिक नै छ हैन क्वाड्रेटिकको जनरल इक्वेसन छ ax² + bx + c = 0 अब के भनेको छ फाइन्ड द इक्वेसन हुज रुट्स आर हैन हामीले के भनेको छ फाइन्ड द इक्वेसन यस्तो इक्वेसन जेनेरेट गर जसको रुट्सहरु के हुन्छ हेर्नुस् त एउटा रुट हामीलाई के हुन्छ अल्फा डट बीटा टु द पावर -1 एन्ड बीटा अल्फा टु द पावर -1 अर्को रुट के त हेर्नु त बी नम्बरमा अल्फा क्यूब एन्ड बीटा क्यूब सी नम्बरमा के दिएको छ अल्फा माइनस बीटा को होल स्क्वायर प्लस अल्फा प्लस बीटा को होल स्क्वायर एन्ड डी नम्बरमा के भनेको छ द रेसिप्रोकल अफ द रुट्स अफ द गिवन इक्वेसन यो जुन हाम्रो गिवन इक्वेसन छ ax² + bx + c = 0 यसको रुटहरु के छ त अल्फा बीटा छ देन हाम्रो डी नम्बरमा जुन कन्डिसन दिएको छ के भनेको छ कि द रेसिप्रोकल अफ द रुट्स अफ द गिवन इक्वेसन देन हामी डाइरेक्टली 1/अल्फा र 1/बीटा लेखिदिन्छौं ठीक छ र यसको सम र यसको प्रोडक्ट फाइन्ड आउट गर्छौं र फर्मुलामा राखिदिन्छौं र इक्वेसन जेनेरेट गर्छौं ठीक छ सो सेम 8 नम्बर जस्तै छ हेर्नुस् त सो फर्स्टमा सोलुसन हामीले इक्वेसन दिएको छ ax² + bx + c = 0 त्यसलाई मैले इक्वेसन 1 माने अब यहाँबाट मलाई के गर्नु पर्छ त कन्डिसन के दिएको छ हेर्नुस् त इफ अल्फा एन्ड बीटा बी द रुट्स अफ द इक्वेसन फर्स्ट देन फर्स्ट स्टेप के हो गिवन इक्वेसनबाट अल्फा प्लस बीटा र अल्फा डट बीटा फाइन्ड आउट गर्नु हो ठीक छ यदि मलाई यो नदिएको भए हैन हामी के गर्थ्यौं सपोज गर्थ्यौं लेट अल्फा एन्ड बीटा बी द रुट्स अफ द इक्वेसन फर्स्ट देन हामी के गर्थ्यौं तै पनि हामी के गर्थ्यौं अल्फा प्लस बीटा र अल्फा डट बीटा फाइन्ड गर्थ्यौं र अहिले पनि हामी के अहिले त हामीले के दिएकै छ कि अल्फा र बीटा ax² + bx + c = 0 जुन इक्वेसन छ त्यसको रुट छ भनेर हामीले पहिला नै भनिदिएको छ सो यो रुट जुन हामीले दिएको छ अल्फा प्लस बीटा त्यसको सम र प्रोडक्ट फाइन्ड आउट गर्छौं सो यो त फर्मुलामा नै जान्छ के त अल्फा प्लस बीटा = -b/a यो त फर्मुला नै छ केही बढी डिस्कस गर्ने परेन एन्ड अल्फा डट बीटा = के हुन्छ c/a यो पनि केही डिस्कस गर्नु पर्दैन किनभने यो त फर्मुला नै छ मैले तपाईहरुलाई थ्योरी पढाउने बेलामा मैले तपाईलाई भनिदिएको थिए रिमेम्बर भनेर मैले तपाईहरुलाई लेखिदिएको थिए त्यहाँ के थियो sum of the roots is equals to -b/a and product of the root is equals to c/a so ठ्याक्कै त्यही यहाँ पनि रिपिट भयो ठीक छ अब a लाई युज गरौँ देन के हुन्छ नाउ a नम्बर द क्वाड्रेटिक इक्वेसन whose roots are alpha beta to the power -1 and beta alpha to the power -1 are सो के हुन्छ यसको पहिला सम फाइन्ड गरौँ हैन सम के हुन्छ हेर्नुस् त अल्फा 1/बीटा टु द पावर -1 छ भने के हुन्छ हेर्नुस् त 1/बीटा सो यसलाई मल्टिप्लाई गर्दाखेरि के हुन्छ अल्फा बाइ बीटा
ठ्याक्कै यसलाई पनि तपाईले के लेख्न सक्नुहुन्छ बीटा बाइ अल्फा। अब एलसीएम लिदियौ, एलसीएम लिँदाखेरि हाम्रो के हुन्छ अल्फा र बीटा एलसीएम हुन्छ। सो मैले अल्फा र बीटा एलसीएम लियो भने यहाँ अल्फा छैन सो यहाँ अल्फाले मल्टिप्लाई हुन्छ, यहाँ बीटा छैन सो यहाँ बीटाले मल्टिप्लाई हुन्छ। सो के हुन्छ अल्फा स्क्वायर प्लस बीटा स्क्वायर डिभाइड बाइ अल्फा बीटा। अब मलाई कस्तो फर्ममा चाहियो त अल्फा प्लस बीटा को फर्ममा चाहियो। सो माथि मलाई के गरौँ त ए स्क्वायर प्लस बी स्क्वायर को फर्मुलामा लगिदियौ। सो के हुन्छ हेर्नुस् त प्लस वाला फर्मुला युज गर्नु पर्यो। सो अल्फा प्लस बीटा को होल स्क्वायर माइनस 2 अल्फा बीटा डिभाइड बाइ अल्फा डट बीटा। अब के गरौँ त यो अल्फा प्लस बीटा इज इक्वल्स टु माइनस बी बाई ए र अल्फा डट बीटा इज इक्वल्स टु सी बाई ए जुन हाम्रो छ अल्फा प्लस बीटा र अल्फा डट बीटा को भ्यालु त्यो हामी के गरौँ त यसमा राख्दियौ। सो राख्दाखेरि हेर्नुस् त ठ्याक्कै हाम्रो के आउँछ अल्फा डट बीटा को भ्यालु हाम्रो के थियो माइनस बी बाई ए को होल स्क्वायर माइनस 2 डट सी बाई ए होल डिभाइड बाई सी बाई ए थियो। सो अब मैले एकैचोटि ब्रैकेट खोलिदिएको छु। सो के हुन्छ बी स्क्वायर बाई ए स्क्वायर माइनस 2c बाई ए होल डिभाइड बाई के हुन्छ सी बाई ए। अब यो दुईटामा हाम्रो एलसीएम के छ त ए स्क्वायर एलसीएम छ। सो हेर्नुस् त बी स्क्वायर बाई ए स्क्वायर माइनस 2c बाई ए होल डिभाइड बाई सी बाई ए। सो यहाँ केले मल्टिप्लाई गर्नु पर्यो त एले। सो माथि पनि केले मल्टिप्लाई हुन्छ एले। सो हामीलाई के बन्न जान्छ बी स्क्वायर माइनस 2ac डिभाइड बाई ए स्क्वायर होल डिभाइड बाइ के हुन्छ सी बाई ए। ठीक छ। सो मैले त्यही गरेको छु हेर्नुस् त ठीक छ। अब हेर्नुस् त यो सी बाई ए के कहाँ जान्छ त माथि जान्छ। सो के हुन्छ हेर्नुस् त बी स्क्वायर माइनस 2ac डिभाइड बाइ ए स्क्वायर इन्टु ठ्याक्कै यसलाई रेसिप्रोकल गरिदिनुस् के हुन्छ ए बाई सी। ए र ए क्यान्सल भएर हामीलाई बाँकी के हुन्छ बी स्क्वायर माइनस 2ac डिभाइड बाइ यहाँ एउटा ए बाँकी भयो ए र सी मल्टिप्लाई भएर बाँकी के हुन्छ एसी। सो त्यही बाँकी छ। ठीक छ। हेर्नुस् त मैले ठ्याक्कै त्यही गरेको छु। सो बाँकी के भयो हेर्नुस् त बी स्क्वायर माइनस 2ac डिभाइड बाइ एसी। अब हामीलाई सम त आयो। अब हामीले लास्ट के फाइन्ड गर्नुपर्छ त प्रोडक्ट। ठीक छ। सो हेर्नुस् त के छ अल्फा बीटा टु दी पावर माइनस 1 इन्टु बीटा अल्फा टु दी पावर माइनस 1। अब हेर्नुस् त अल्फा डिभाइड बाइ के हुन्छ बीटा इन्टु बीटा डिभाइड बाइ अल्फा। अल्फा र अल्फा क्यान्सल बीटा र बीटा क्यान्सल। सो देयरफोर प्रोडक्ट हामीलाई कति आयो त 1 आयो। ठीक छ। अब 1 आयो। अब हाम्रो लास्ट काम के हो सम पनि आयो प्रोडक्ट पनि आयो भने हाम्रो लास्ट काम के हो त फर्मुलामा राख्ने काम मात्रै हो। बुझ्नु भयो के काम छ त फर्मुलामा राख्ने काम मात्रै छ। सो अब हामीले फर्मुलामा राख्दियौं नाउ द क्वाड्रेटिक इक्वेसन इज गिभन बाइ हेर्नुस् त के छ एक्स स्क्वायर माइनस हैन एक्स स्क्वायर माइनस के हुन्छ अल्फा बीटा टु दी पावर माइनस 1 किनभने रुट त हाम्रो यही दिएको छ प्लस बीटा अल्फा टु दी पावर माइनस 1 एक्स प्लस अल्फा बीटा टु दी पावर माइनस 1 डट बीटा अल्फा टु दी पावर माइनस 1 इज इक्वल्स टु 0। जुन रुट दिएको छ त्यही लेख्नु होला है त अल्फा प्लस बीटा नलेख्नु होला। ठीक छ। जुन रुट दिएको छ त्यही लेख्नु होला। बुझ्नु भयो ल। अब यसको भ्यालु हामीले दिएको छ यहाँ हेर्नुस् त ठ्याक्कै हाम्रो के छ यो बी स्क्वायर माइनस 2ac डिभाइड बाइ एसी र यसको भ्यालु हामीलाई कति छ त 1 छ। प्रोडक्टको भ्यालु 1 छ। सो मैले त्यही गर्छु। ठीक छ। अब एलसीएम हाम्रो के हुन्छ त एसी हुन्छ। सो यहाँ पनि एसी ले मल्टिप्लाई हुन्छ यहाँ पनि एसी ले मल्टिप्लाई हुन्छ। ठीक छ। सो मैले एसी ले मल्टिप्लाई गर्दाखेरि के हुन्छ एसी एक्स स्क्वायर माइनस बी स्क्वायर माइनस 2ac इन्टु एक्स प्लस एसी इज इक्वल्स टु 0 एन्ड यही हाम्रो के हुन जान्छ त व्हिच इज द रिक्वायर्ड इक्वेसन हुन जान्छ। बुझ्नु भयो। सो मैले फेरि पनि तपाईलाई रिपिट गर्दिए के त गिभन इक्वेसन जुन छ त्यसबाट अल्फा प्लस बीटा फाइन्ड आउट गरौँ र अल्फा डट बीटा फाइन्ड आउट गरौँ र जुन हामीले रुट दिएको छ जसरी अहिले हामीले दिएको थियो के दिएको थियो हैन हेर्नुस् त अल्फा बीटा टु दी पावर माइनस 1 बीटा अल्फा टु दी पावर माइनस 1 हो। यो दुईटा रुट युज गरेर हामी के गर्छौं त सम फाइन्ड आउट गर्छौं र प्रोडक्ट फाइन्ड आउट गर्छौं र ठ्याक्कै यसरी हामी के गर्छौं त इक्वेसनमा राख्दिन्छौं त्यसपछि हाम्रो आन्सर आउँछ। बुझ्नु भयो क्लियर छ ल। अब हामी के गरौँ त फटाफट बी नम्बरमा जाउँ। के भनेको छ द क्वाड्रेटिक इक्वेसन हुज रुट्स आर अल्फा क्यूब एन्ड बीटा क्यूब। सो हामीले के फर्स्टमा के फाइन्ड आउट गर्नुपर्छ त भन्नुस् त सम। ठीक छ। सो ठ्याक्कै तपाईले के अल्फा क्यूब प्लस बीटा क्यूब। अब यसको फर्मुला के हुन्छ अल्फा प्लस बीटा अल्फा स्क्वायर माइनस अल्फा बीटा प्लस बीटा स्क्वायर। ठ्याक्कै हामीले क्वेशन नम्बर 8 मा अहिले डिस्कस गर्यौं हैन क्वेशन नम्बर 8 मा डिस्कस गर्यौं। अब यसलाई पनि हामीले के गर्नुपर्छ त ब्रेकडाउन गर्नुपर्छ। सो ब्रेकडाउन गर्दियौं। ठीक छ। के हुन्छ अल्फा प्लस बीटा को होल स्क्वायर माइनस 2 अल्फा बीटा हुन्छ र माइनस अल्फा बीटा बाँकी छ।
सो माइनस कमन लिनुहुन्छ भने के हुन्छ 2 अल्फा बीटा प्लस अल्फा बीटा सो 2 अल्फा बीटा के हुन्छ 3 अल्फा बीटा सो माइनस रे ब्रैकेट खोल्नुहुन्छ भने 3 अल्फा बीटा हुन्छ सो यसरी यो आएको छ अब अल्फा प्लस बीटा र अल्फा डट बीटा को भ्यालु राख्दियौ अल्फा प्लस बीटा को भ्यालु हाम्रो के छ -b/a र फेरि -b/a को होल स्क्वायर गर्नुहुन्छ भने ठ्याक्कै तपाईले b² पाउनुहुन्छ माइनस को स्क्वायर के हुन्छ त प्लस हुन्छ र 3 अल्फा बीटा को भ्यालु के छ c/a सो c/a भयो अब यो दुईटामा एलसीएम हाम्रो के छ त a² सो ठ्याक्कै मैले तपाईहरुलाई बुझाइदिए कसरी एलसीएम लिने भनेर सो के भयो यहाँ a छ भने a² बनाउनको लागि a मल्टिप्लाई गर्नुपर्छ अब डिनोमिनेटरमा a ले मल्टिप्लाई गर्नुभयो भने न्युमरेटरमा पनि a ले मल्टिप्लाई गर्नु होला सो ठ्याक्कै तपाईले b² - 3ac डिभाइड बाइ a² आयो ठीक छ ल अब हामी के गरौँ त यति आयो भने अब हामीले प्रोडक्ट फाइन्ड आउट गर्नुपर्ने हुन्छ सम त हाम्रो यति आयो ठीक छ अब प्रोडक्ट फाइन्ड आउट गर्नको लागि के हुन्छ अल्फा क्यूब डट बीटा क्यूब अब अल्फा क्यूब डट बीटा क्यूबले तपाईले डाइरेक्टली अल्फा बीटा को होल क्यूब लेख्न सक्नुहुन्छ र अल्फा बीटा को भ्यालु हाम्रो के छ c/a को होल क्यूब अब ब्रैकेट खोल्दाखेरि के हुन्छ c³/a क्यूब सो मैले त्यही गरेको छु ठीक छ ल अब हाम्रो लास्ट काम के छ त फर्मुलामा राख्ने काम मात्रै रह्यो अब द क्वाड्रेटिक इक्वेसन इज गिवन बाइ के छ त हाम्रो फर्मुलामा राख्नका लागि x² माइनस अल्फा स्क्वायर प्लस बीटा अल्फा क्यूब प्लस बीटा क्यूब x प्लस अल्फा क्यूब डट बीटा क्यूब इज इक्वल्स टु 0 अब यसको भ्यालु हामीले के आको छ हेर्नुस् त मैले यहाँ गर्छु x² माइनस के आको छ हेर्नुस् त -b/a ठीक छ b² - 3ac डिवाइड बाइ के छ त a² हैन x एन्ड प्लस अल्फा क्यूब डट बीटा क्यूब को भ्यालु के छ त c³/a क्यूब इज इक्वल्स टु 0 अब x² माइनस ले ब्रैकेट खोल्नुहुन्छ भने के हुन्छ प्लस b/a ठीक छ एन्ड बाकी के हुन्छ b² - 3ac डिवाइड बाइ a² x प्लस c³ के हुन्छ त a क्यूब इज इक्वल्स टु 0 अब यो a ले भित्र मल्टिप्लाई गर्दिनुहुन्छ भने एकैचोटी म लेख्दिन्छु हेर्नुस् त भित्र मल्टिप्लाई गर्नुहुन्छ भने के हुन्छ त a क्यूब हुन्छ मैले यहाँ लेखिदिए अब हाम्रो हेर्नु त यहाँ पनि a क्यूब छ यहाँ पनि a क्यूब छ सो एलसीएम हाम्रो के हुन्छ a क्यूब सो यसको तलमा a क्यूब लेख्दाखेरि माथि पनि a क्यूब लेख्नु पर्छ ठीक छ एलसीएम मैले लिए सो एलसीएम एन्ड त्यसपछि एलसीएम लिसकेपछि यो a क्यूबलाई तपाईले 0 साइड पठाइदिनु हुन्छ भने ठ्याक्कै तपाईले कसरी कस्तो पाउनुहुन्छ हेर्नुस् त यो मैले अहिले भर्खर गरेकै कन्डिसन हो हैन माइनस ले ब्रैकेट मैले एकैचोटी यहाँ खोल्देको छु ठीक छ सो अब तपाईले के गर्न सक्नुहुन्छ a क्यूब यहाँ एलसीएम लिनुहुन्छ भने a क्यूब x² प्लस b b² - 3ac x प्लस c क्यूब इज इक्वल्स टु 0 तपाईलाई मन लाग्छ b लाई भित्र मल्टिप्लाई गर्नु होला यसरी नै छोड्न मन लाग्छ भने छोड्नु किनभने तपाईको बुकमा ठ्याक्कै यसरी नै छोडेको छ ठीक छ ल सो व्हिच इज द के हुन्छ रिक्वायर्ड इक्वेसन ठीक छ कन्सेप्ट थाहा छ भने तपाईले के गर्न सक्नुहुन्छ त इजिली सोल्भ गर्न सक्नुहुन्छ चाहे हामीले रुट जस्तो सुकै फर्ममा दियोस् हामीले मेन रुट हाम्रो के हुन्छ त अल्फा प्लस बीटा र अल्फा डट बीटा हुन्छ सो जस्तो सुकै घुमाएर दियोस् हाम्रो मेन काम के हुन्छ त केवल त्यसलाई कस्तो फर्ममा कन्भर्ट गर्न अल्फा प्लस बीटा र अल्फा डट बीटा को फर्ममा कन्भर्ट गर्न ठीक छ किनभने हामीसित भ्यालु के हुन्छ त अल्फा प्लस बीटा र अल्फा डट बीटा को भ्यालु हुन्छ हो सो त्यही अनुसार हामीले के गर्नुपर्ने हुन्छ त सोल्भ गर्नुपर्ने हुन्छ ठीक छ ल अब हामी फटाफट के गरौँ त सी नम्बरमा जाउँ सो सी नम्बरमा हामीले के भनेको छ द क्वाड्रेटिक इक्वेसन हुज रुट्स आर अल्फा माइनस बीटा को होल स्क्वायर एन्ड अल्फा प्लस बीटा को होल स्क्वायर अब यसको हामीले के पहिला के फाइन्ड गरौँ त सम त्यसपछि हामी के फाइन्ड आउट गर्छौं त प्रोडक्ट फाइन्ड आउट गर्छौं ठीक छ ल सो सम फाइन्ड आउट गर्नको लागि पहिला के हुन्छ हेर्नुस् त अल्फा माइनस बीटा को होल स्क्वायर प्लस अल्फा प्लस बीटा को होल स्क्वायर इज इक्वल्स टु अब यसलाई अल्फा माइनस बीटा को होल स्क्वायर लाई तपाईले अल्फा स्क्वायर माइनस 2 अल्फा बीटा प्लस बीटा स्क्वायर पनि लेख्न सक्नुहुन्छ फेरि तपाईले अल्फा प्लस बीटा को होल स्क्वायर माइनस 2 अल्फा बीटा यो जुन हाम्रो यति पार्ट छ फेरि तपाईले के कस्तो फर्ममा लिएर जानु पर्ने हुन्छ त अल्फा प्लस बीटा को होल स्क्वायर माइनस 2 अल्फा बीटा माइनस 2 अल्फा बीटा हाम्रो बाँकी छ यसलाई तपाईले के कसरी सोल्भ गर्न सक्नुहुन्छ अल्फा प्लस बीटा को होल स्क्वायर माइनस के हुन्छ त 4 अल्फा बीटा यसरी लाग्न सक्नुहुन्छ यति गर्नु भन्दा के हुन्छ यति गर्नु भन्दा पनि हाम्रो के हुन्छ हेर्नुस् त a माइनस b को होल स्क्वायर को फर्मुला हाम्रो के हुन्छ a प्लस b को होल स्क्वायर माइनस 4ab यो पनि त हाम्रो एउटा फर्मुला हो कि न हो सो मैले त्यही फर्मुला युज गर्दैको छु हेर्नुस् त अल्फा माइनस बीटा को होल स्क्वायर ले मैले अल्फा प्लस बीटा को होल स्क्वायर माइनस 4ab गर्दैको छु किनभने मलाई के चाहियो त अल्फा प्लस बीटा चाहियो र अल्फा डट बीटा चाहियो ठीक छ
मेन त हाम्रो के छ त प्लस वाला चाहियो हो। सो मैले त्यही गरे र अल्फा प्लस बीटा को होल स्क्वायर ले खोल्नु पर्छ त पर्दैन, किनभने हामीले यो अलरेडी अल्फा प्लस बीटा कै फर्ममा छ। ठीक छ, अब यो दुईटाले तपाईले सम गर्नुहुन्छ भने के हुन्छ हेर्नुस् त 2 अल्फा प्लस बीटा को होल स्क्वायर माइनस 4 अल्फा बीटा। अब सबैको भ्यालु राख्दियौ, अल्फा प्लस बीटा को भ्यालु के छ माइनस बी बाई ए, माइनस बी बाई ए को होल स्क्वायर गर्दाखेरि के हुन्छ माइनस प्लस हुन्छ र बी स्क्वायर बाई ए स्क्वायर माइनस के हुन्छ 4c बाई ए। अब हाम्रो एलसीएम के छ त ए स्क्वायर। सो यहाँ के गर्नुपर्छ त ए ले मल्टिप्लाई गर्नुपर्छ तल माथि। सो हाम्रो के बन्न जान्छ 2b स्क्वायर माइनस 4ac डिवाइडेड बाइ ए स्क्वायर। सो हाम्रो सम के आयो त यति आयो। अब मलाई के निकाल्नु पर्छ त प्रोडक्ट। सो मैले त्यही गरे। ठीक छ, हेर्नुस् त अल्फा माइनस बीटा को होल स्क्वायर डट अल्फा प्लस बीटा को होल स्क्वायर। सो अब यसलाई त हामीले केही गर्नु पर्दैन, यसलाई फेरि हामीले खोल्नु पर्छ। सो कति के फर्मुला हामी युज गर्छौं, ठ्याक्क यो माथि गरेकै फर्मुला युज गर्छौं। के हुन्छ अल्फा प्लस बीटा को होल स्क्वायर माइनस 4 अल्फा बीटा। सो अब हामी ठ्याक्कै के गर्छौं त भ्यालु राखिदिन्छौं। सो यसको भ्यालु हामीले के हुन्छ माइनस बी बाई ए को होल स्क्वायर गर्दाखेरि बी स्क्वायर बाई ए स्क्वायर माइनस के हुन्छ हेर्नु त 4c बाई ए आयो। एन्ड फेरि अल्फा प्लस बीटा को होल स्क्वायर गर्दाखेरि के हुन्छ त बी स्क्वायर बाई ए स्क्वायर। अब बी स्क्वायर बाई ए स्क्वायर ले मैले के गर्छु त सबैलाई यसलाई पनि मल्टिप्लाई गरिदिन्छु भने ठ्याक्कै हाम्रो के आउँछ हेर्नुस् त b टु द पावर 4 डिवाइडेड बाइ a टु द पावर 4 माइनस के आउँछ हेर्नुस् त माइनस गर्दाखेरि के आउँछ फेरि यसलाई तपाईले मल्टिप्लाई गर्नुहुन्छ भने के हुन्छ 4b स्क्वायर c डिवाइडेड बाइ a क्यूब। ठीक छ, अब हाम्रो एलसीएम के रहेको छ त a टु द पावर 4 त यहाँ के छ a क्यूब। सो 4 बनाउनको लागि a ले मल्टिप्लाई गर्नुपर्छ र माथि पनि a ले मल्टिप्लाई गर्नुपर्छ। सो हाम्रो एलसीएम कति आउँछ a टु द पावर 4। देन हाम्रो के बन्न जान्छ b टु द पावर 4 माइनस 4ab स्क्वायर c डिवाइडेड बाइ a टु द पावर 4। हाम्रो के आयो त यो प्रोडक्ट पनि आयो। अब हाम्रो द क्वाड्रेटिक इक्वेसन इज गिभन बाइ के हुन्छ त ठ्याक्कै x स्क्वायर माइनस अल्फा माइनस बीटा को होल स्क्वायर प्लस अल्फा प्लस बीटा को होल स्क्वायर x प्लस के हुन्छ अल्फा माइनस बीटा को होल स्क्वायर डट अल्फा प्लस बीटा को होल स्क्वायर इज इक्वल्स टु 0। सो ठ्याक्कै हाम्रो यो भ्यालु हेर्नुस् त यतिको भ्यालु हाम्रो के छ त माइनस के छ हेर्नुस् त 2b स्क्वायर माइनस 4ac डिवाइडेड बाइ a स्क्वायर x प्लस यतिको भ्यालु हाम्रो के रहेको छ b टु द पावर 4 माइनस 4ab स्क्वायर c डिवाइडेड बाइ a टु द पावर 4। अब यहाँबाट हाम्रो एलसीएम कति हुन्छ त a टु द पावर 4 एलसीएम हुन्छ। सो मैले त्यही लेखेको छु हेर्नुस् त नेक्स्टमा मैले त्यही लेखेको होला a टु द पावर 4 नै एलसीएम लेखेको छु। सो a टु द पावर 4 x स्क्वायर एन्ड यहाँ हाम्रो के थियो त a स्क्वायर मात्रै थियो। प्रिभियस स्लाइडमा हेर्नुहुन्छ भने हेर्नुस् त तलमा हाम्रो के थियो त a स्क्वायर मात्रै थियो। ठीक छ, सो अब a स्क्वायर मात्रै थियो भने अब तपाईले के गर्नुहुन्छ त त्यहाँ पनि हामीले a4 बनाउनु पर्यो। सो हेर्नुस् त a4 बनाउनको लागि a स्क्वायर माथि पनि मल्टिप्लाई गर्नुपर्छ तल पनि मल्टिप्लाई गर्नुहुन्छ र ठ्याक्कै हाम्रो के आउँछ हेर्नुस् त यस्तै इक्वेसन आउँछ हैन। र यही हाम्रो के हुन्छ त व्हिच इज द रिक्वायर्ड इक्वेसन हुन्छ। सो केही गाह्रो छ त छैन, बुझ्नु भयो हो। सो यसरी हामी फाइन्ड आउट गर्छौं। हामीलाई जुन रुट दिएको छ त्यहाँबाट सम र प्रोडक्ट त फाइन्ड गर्नुस्। तपाई आफै के गर्न सक्नुहुन्छ त कन्क्लुजनसम्म पुग्नुहुन्छ के जरुरी छैन कि गाह्रो, मतलब तपाईले यदि कन्सेप्ट सबै थाहा छ भने गर्नुहुन्छ के। मलाई थाहा छ मैले तपाईहरुलाई सबै कन्सेप्ट दिइसकेको छु। ठीक छ हो, सो त्यसरी नै गर्नु होला। अब लास्टमा हामीले के छ डी नम्बरमा द रेसिप्रोकल अफ द रुट्स अफ द गिभन इक्वेसन। ठीक छ, सो त्यसको लागि हामीले के भनेको द क्वाड्रेटिक इक्वेसन हुज रुट्स आर द रेसिप्रोकल अफ द रुट्स अफ द गिभन इक्वेसन देन 1 बाइ अल्फा प्लस 1 बाइ बीटा। हामीले के दिएको छ अल्फा र बीटा दिएको छ कसको ax स्क्वायर प्लस bx प्लस c इक्वल्स टु 0 को। सो अब नयाँ यस्तो क्वाड्रेटिक इक्वेसन फाइन्ड गर जसको रुट्सहरु के हुन्छ त यो रुटको रेसिप्रोकल हुन्छ। सो डाइरेक्टली मैले 1 बाइ अल्फा 1 बाइ बीटा मैले सपोज गरे र यसको मैले के निकालिरहेको छु त सम निकालिराखेको छु। ठीक छ, सो 1 बाइ अल्फा प्लस 1 बाइ बीटा इज इक्वल्स टु के हुन्छ एलसीएम लिनुहुन्छ भने अल्फा प्लस बीटा, नत्र तपाईले यहाँ एउटा अरु ल्याङ्ग्वेज के थप्न सक्नुहुन्छ लेट द रुट्स बी 1 बाइ अल्फा कमा 1 बाइ बीटा देन त्यसपछि यहाँबाट स्टार्ट पनि गर्न सक्नुहुन्छ नत्र डाइरेक्टली यहाँबाट स्टार्ट गरे पनि केही फरक पर्दैन। ठीक छ, सो एलसीएम लिँदाखेरि के हुन्छ अल्फा प्लस बीटा डिवाइडेड बाइ अल्फा डट बीटा। सो अल्फा प्लस बीटा को भ्यालु के हुन्छ माइनस b बाइ a र अल्फा डट बीटा को भ्यालु के छ c बाइ a। सो माइनस b बाइ a होल डिवाइडेड बाइ c बाइ a। सो अब माइनस b बाइ a अब a माथि जान्छ के हुन्छ a बाइ c, a र a क्यान्सल भएर माइनस b बाइ c बाँकी हुन्छ। सो ठ्याक्कै यहाँ त्यही माथि छ।
अब सम आयो भने प्रोडक्ट फाइन्ड गरौँ सो 1 बाइ अल्फा डट 1 बाइ बीटा सो के हुन्छ 1 डिभाइड बाइ सी बाइ ए सो ठ्याक्कै यसको के छ रेसिप्रोकल सो माथि जान्छ के हुन्छ भने ए जान्छ माथि सो हाम्रो के फर्म हुन जान्छ ए बाइ सी सो मेरो ए बाइ सी आयो अब सम पनि आयो प्रोडक्ट पनि आयो भने नाउ द क्वाड्रेटिक इक्वेसन इज गिभन बाइ के हुन्छ एक्स स्क्वायर माइनस 1 बाइ अल्फा प्लस 1 बाइ बीटा एक्स प्लस 1 बाइ अल्फा डट 1 बाइ बीटा इज इक्वल्स टु 0 अब यसको भ्यालु र यसको भ्यालु ठ्याक्कै हामी राख्दियौं सो हेर्नुस् त के हुन्छ एक्स स्क्वायर माइनस 1 बाइ अल्फा प्लस 1 बाइ बीटा को भ्यालु के छ त माइनस बी बाइ सी एक्स प्लस के छ हेर्नुस् त 1 बाइ अल्फा डट 1 बाइ बीटा को भ्यालु के छ ए बाइ सी इज इक्वल्स टु 0 अब माइनस ले ब्र्याकेट खोल्नु हुन्छ भने के हुन्छ प्लस बी बाइ सी एक्स प्लस ए बाइ सी इज इक्वल्स टु 0 सो एलसीएम हाम्रो कति छ त सी सो के हुन्छ सी एक्स स्क्वायर प्लस बी एक्स प्लस ए इज इक्वल्स टु 0 ठीक छ हो सो हाम्रो त्यही आउँछ हेर्नुस् त ठ्याक्कै हाम्रो त्यही आयो एन्ड व्हिच इज द रिक्वायर्ड इक्वेसन बुझ्नु भयो हो सो यसरी सोल्भ गर्नु होला ठीक छ ल सो यो हाम्रो के थियो त 9 नम्बरको सोलुसन थियो अब हामी ठ्याक्कै कहाँ गइदिम त 3 नम्बरमा ठीक छ ल सो हामीरो हेर्नुस् त 3 नम्बरको ए के भनेको छ इफ द रुट्स अफ द इक्वेसन हामीले के भनेको छ if the roots of the equation ax square plus bx plus c is equals to 0 be in the ratio of 3 is to 4 prove that 12b square is equals to 49ac ठीक छ ल अब हामीले के प्रुफ गर्नु पर्छ जुन हामीलाई यो इक्वेसन जुन छ ax square plus bx plus c is equals to 0 यसको रुट मानौ के छ त अल्फा र बीटा छ जुन चाहिँ के छ त अल्फा इज टु बीटा के छ त 3 इज टु 4 मा छ ठीक छ अब हामीले के फाइन्ड आउट गर्नु पर्छ कि 12b स्क्वायर इज इक्वल्स टु 49ac फाइन्ड आउट गर्नु पर्ने हुन्छ ठीक छ यति हामीले के गर्नु पर्छ त प्रुफ गर्नु पर्छ सो अब हामी कसरी गर्छौं हाम्रो प्रोसिड्युर त त्यही हो अल्फा प्लस बीटा र अल्फा डट बीटाबाट जाने ठीक छ सो हेर्नुस् त हामी कसरी गर्छौं सोलुसन हामीलाई इक्वेसन जुन दिएको छ ax स्क्वायर प्लस bx प्लस c इज इक्वल्स टु 0 त्यसलाई मैले इक्वेसन 1 माने लेट अल्फा एन्ड बीटा बी द रुट्स अफ द गिभन इक्वेसन यो पनि हाम्रो सबै क्वेशन जस्तै भयो अब बाइ गिभन अल्फा इज टु बीटा इज इक्वल्स टु के छ 3 इज टु 4 सो तपाईले अल्फा बाइ बीटा जस्तै a इज टु b इज इक्वल्स टु 3 इज टु 4 छ भने a बाइ b इज इक्वल्स टु 3 बाइ 4 लेख्न मिल्छ ठीक छ र यहाँबाट मैले के गरे हेर्नुस् त अल्फा को भ्यालु निकाल्ने अल्फा को भ्यालु के हुन्छ 3 बाइ 4 बीटा ठीक छ यहाँबाट तपाईले क्रस मल्टिप्लाई गर्नुहुन्छ भने के हुन्छ 4 अल्फा इज इक्वल्स टु 3 बीटा हुन्छ अब अल्फा मात्रै निकाले भने के हुन्छ 3 बाइ 4 बीटा हुन्छ कि हुँदैन हुन्छ सो मैले हेर्नुस् त त्यही गरेको छु अल्फा इज इक्वल्स टु 3 बाइ 4 बीटा अब अल्फा को भ्यालु आयो अब अल्फा प्लस बीटा फाइन्ड आउट गरौँ अल्फा प्लस बीटा इज इक्वल्स टु के हुन्छ माइनस बी बाइ ए र अल्फा को भ्यालु हामीले के छ हेर्नुस् त 3 बाइ 4 बीटा सो यहाँबाट के आउँछ हाम्रो बीटा आउँछ हेर्नुस् त 3 बाइ 4 बीटा प्लस बीटा इज इक्वल्स टु माइनस बी बाइ ए अब यो दुईटामा हाम्रो एलसीएम के छ त 4 एलसीएम छ सो के हुन्छ हेर्नुस् त 3 बीटा बाइ 4 प्लस बीटा अब 4 एलसीएम भयो भने के हुन्छ यहाँ 4 ले मल्टिप्लाई गर्नुस् माथि पनि 4 ले मल्टिप्लाई गर्नुस् सो के हुन्छ हेर्नुस् त 3 बीटा प्लस 4 बीटा डिवाइड बाइ 4 सो के हुन्छ 7 बीटा डिवाइड बाइ 4 सो मैले त्यही गरेको छु अब यहाँबाट मैले बीटा को भ्यालु निकाले भने क्रस मल्टिप्लाई गर्नुस् त के हुन्छ 7a बीटा इज इक्वल्स टु माइनस 4b अब ठ्याक्कै मैले बीटा को भ्यालु निकाले भने माइनस 4b डिवाइड बाइ 7a ठ्याक्कै त्यही आएको छ बीटा इज इक्वल्स टु माइनस 4b डिवाइड बाइ 7a अब अल्फा को भ्यालु पनि आयो र बीटा को भ्यालु आयो र अल्फा प्लस बीटा त हाम्रो युज भयो अब बाँकी के छ त अल्फा डट बीटा सो अब हामी के गरौँ त अल्फा डट बीटा युज गरौँ अगेन अल्फा डट बीटा इज इक्वल्स टु के हुन्छ त c बाइ a यो त हाम्रो फर्मुला नै छ किनभने हाम्रो जनरल इक्वेसन नै दिएको छ क्वाड्रेटिक इक्वेसन को जनरल इक्वेसन नै दिएको छ जनरल फर्म नै दिएको छ सो अब अल्फा डट बीटा अब अल्फा को भ्यालु हाम्रो के छ त अल्फा को भ्यालु हाम्रो के छ हेर्नुस् त अल्फा को भ्यालु हाम्रो अब तपाईले बीटा को भ्यालु पनि नराख्नु होला किनभने हाम्रो हेर्नुस् त अल्फा इज इक्वल्स टु 3 बाइ 4 बीटा छ सो यदि तपाईले मानौ के गर्नु भयो 3 बाइ 4 बीटा डट बीटा को भ्यालु राखिदिनु भयो भने माइनस 7 माइनस के छ त 4b बाइ 7a राखिदिनु भयो भने फेरि तपाईले बीटा को भ्यालु राख्नु पर्छ ठीक छ सो पहिला अल्फा को भ्यालु मात्र राख्नुस्
त्यसपछि के हुन्छ 3/4 बीटा डट बीटा इज इक्वल्स टु c/a। अब बीटा इन्टु बीटा के हुन्छ बीटा स्क्वायर। अब बीटा स्क्वायर भयो। अब सो बीटाको भ्यालु के छ -4b/7a। सो अब राख्नुस्। ठीक छ, ए कपी भएको छ है त। ल ठीक छ, केही फरक पर्दैन। हेर्नुस् त यो पनि कपी भएको छ, एउटा मात्र लेख्नु होला। सो अब बीटा स्क्वायर भयो। अब बीटाको भ्यालु के छ हेर्नुस् त, बीटा स्क्वायर भयो भने बीटाको भ्यालु मैले के राखे हेर्नुस् त -4b/7a को होल स्क्वायर लेख्न सक्छु। अब माइनस को स्क्वायर प्लस भयो। अब मैले ठ्याक्कै के गरे हेर्नुस् त 4 को स्क्वायर के भयो 16 b स्क्वायर डिवाइड बाइ 49 a स्क्वायर 7 को स्क्वायर 49 a को स्क्वायर a स्क्वायर। अब यो 4 लाई मैले एकैचोटी 4 ले 16 लाई क्यान्सल गरे भने के भयो 4। अब 4 3 जा कति हुन्छ त 12 b स्क्वायर डिवाइड बाइ 49 एन्ड a स्क्वायर मात्रै बाँकी हुन्छ इज इक्वल्स टु c/a। अब यो पनि a क्यान्सल हुन्छ भने के हुन्छ 12 b स्क्वायर डिवाइड बाइ 49 a इज इक्वल्स टु c। अब क्रस मल्टिप्लाई गर्नुहुन्छ भने यहाँ 1 छ। सो 1 के हुन्छ 12 b स्क्वायर सिधा मल्टिप्लाई हुन्छ भने 12 b स्क्वायर मात्रै बाँकी हुन्छ। र यो 49 a के हुन्छ c सिधा मल्टिप्लाई हुन्छ भने 49 ac हुन्छ। सो मैले त्यही गरेको छु, डाइरेक्टली आयो। हेन्स हामी के भन्न सक्छौं, हेन्स प्रुभड। सो मैले के गरे अब 10 को abc ए नम्बर क्वेशन हामी सिध्यायौं। bc मा हाम्रो के जस्ट ठ्याक्कै यही कन्सेप्ट छ। ठीक छ, र ab मा हामी के गर्छौं त यसरी प्रुभ गर्छौं। र c मा हाम्रो के छ त तपाईलाई के भन्छ कि फाइन्ड द भ्यालु अफ m इफ अरु हाम्रो के दिएको छ क्वेशन र रेशियो दिएको छ। ठीक छ, सो हामीले जुन यो क्वेशन हामीले जुन दिएको छ, ठीक छ, यो हाम्रो के दिएको छ क्वेशन जुन दिएको छ ax² + bx + c = 0 जुन इक्वेसन दिएको छ त्यसका रुटहरु के छ 3:4 मा छ। सो पहिला मैले जुन हाम्रो गिभन इक्वेसन जुन छ ax² + bx + c = 0 त्यसलाई मैले इक्वेसन 1 माने र त्यसको रुटहरु अल्फा र बीटा छन्। त्यसका रुट अल्फा र बीटा छन् भनेर मैले के गरे त सपोज गरे बाइ गिभन के छ त अल्फा = बीटा = 3:4 छ। त्यहाँबाट मैले अल्फा बाइ बीटा = 3/4 गरे र अल्फा को भ्यालु निकाले। अब यहाँबाट तपाई बीटा को भ्यालु पनि निकाल्न सक्नुहुन्छ, केही फरक पर्दैन। सो मैले सिम्पल को लागि अल्फा को भ्यालु निकाले, बीटा को भ्यालु निकाल्दा पनि सिम्पल नै हुन्छ, केही गाह्रो हुँदैन। सो अब अल्फा अब हाम्रो पालो के आयो फर्मुला युज गर्ने। ठीक छ, सो अल्फा + बीटा = -b/a भयो। अब अल्फा को भ्यालु राखे, अल्फा को भ्यालु राखेर मैले बीटा को भ्यालु निकाले। अब अल्फा + बीटा युज भयो भने अल्फा डट बीटा को पालो आयो। सो मैले त्यहाँबाट पनि के गरे अल्फा डट बीटा मा अल्फा को भ्यालु राखे र हाम्रो के आयो बीटा डट बीटा आयो। सो बीटा स्क्वायर भयो। त्यसपछि मैले बीटा को भ्यालु राखे र फर्दर सोल्भ गरे भने ठ्याक्कै हाम्रो यो आयो। ठीक छ, ल सो यो क्वेशन तपाईहरुलाई थ्योरीमा पनि सोध्न सक्छ र एमसीक्यू मा पनि सोध्न सक्छ। सो अब तपाईहरुलाई के भयो डर लाग्न थाल्यो, ओहो यत्रो ठुलो क्वेशन एमसीक्यू मा सोध्छ। टेन्सन नलिनुस् न, म छु नि तपाईहरुलाई 2 स्टेपमा एक स्टेपमा म तपाईहरुलाई सिकाइदिन्छु यो कसरी यो ठ्याक्कै यस्तो आउँछ ट्रिक लगाएर। कस्तो ट्रिक हेर्नुस्, एमसीक्यू मा दिन्छु तर यहाँ तपाईहरुलाई भनिदिन्छु। हेर्नुस् त m * n b² = m + n को होल स्क्वायर ac। अब यहाँ ax² + bx + c = 0 छ। अब मानौ तपाईहरुलाई के दियो, मानौ तपाईहरुलाई qx² + px + r = 0 दियो र 3:4 के रेशियोमा दियो भने b को ठाउँमा के छ p। सो तपाईले m * n p² = m + n को होल स्क्वायर। m + n भनेको m * n = 3:4 हो। n के हुन्छ a को ठाउँमा कति छ q र c को ठाउँमा के छ r। सो r। अब m * n भनेको के हुन्छ 3:4। सो के भयो 3:4। अब 3:4 = 12 हुन्छ भने त्यो त तपाईलाई थाहा छ। सो 12 के भयो 12 p² = अब m + n भनेको 3 + 4 के हुन्छ 7 7 को स्क्वायर कति हुन्छ 49 qr। ठ्याक्कै तपाईले यसको लागि पनि गर्नुहुन्छ भने के हुन्छ 12 b² = 49 ac। अब मानौ तपाईहरुलाई एमसीक्यू मा आयो भने यति गर्नु पर्यो त परेन। ठ्याक्कै के सम्झिनुस् त, ठ्याक्कै के सम्झिनुस् m * n के हो त यो भयो m, यो भयो n। m * n b² = के हुन्छ त m + n को होल स्क्वायर ac। यो सम्झिनुस्।
अब यसले ax स्क्वायर प्लस bx प्लस c को फर्ममा छ। अब मैले तपाईलाई देखाइदिए p q को फर्ममा पनि आउन सक्छ, तपाईलाई qx स्क्वायर माइनस px प्लस r को फर्ममा पनि आउन सक्छ। सो b को ठाउँमा के छ, यसलाई तपाईले यसरी पनि लेख्न सक्नुहुन्छ qx स्क्वायर प्लस माइनस px प्लस r। सो b को ठाउँमा के छ माइनस p, सो माइनस p को स्क्वायर के हुन्छ p स्क्वायर नै हुन्छ। हो सो यसरी गर्नु होला, ठ्याक्कै तपाईहरुले पाउनुहुन्छ। ठीक छ ल। सो फर्मुला के भयो m into n b स्क्वायर इज इक्वल्स टु m प्लस n को होल स्क्वायर ac। ठीक छ ल। सो यसरी गर्नु होला, बुझ्नु भयो? ओके अब हामी के गरौँ त 10 को b नम्बरमा जाउँ। हेर्नुस् त 10 को b मा लास्ट टेस्ट सजिलो छ, हामीले के दिएको छैन त, रेशियो दिएको छैन, हामीले डाइरेक्टली कन्डिसन नै दिएको छ। हेर्नुस् त के दिएको छ, इफ वन रुट अफ द इक्वेसन ax स्क्वायर प्लस bx प्लस c इज इक्वल्स टु 0 बिफोर, यहाँ होला FOUR होला है, त मैले FOR लेखेको रहेछु, के फरक पर्दैन, बी 4 टाइम्स द अदर रुट सो दैट 4b स्क्वायर इज इक्वल्स टु 25ac। यस्तो पनि आयो भने तपाई के सम्झिनुस् कि 1:4 को रेशियोमा छ। अथवा यही क्वेशनमा तपाईले भनेको भए इफ वन रुट अफ द इक्वेसन b 1/4 अफ द अदर रुट भए भने पनि तपाई 1:4 नै सम्झिनुस्। ठीक छ, बुझ्नु भयो? ल अब हामी के गर्छौं त, यो आयो भने ठ्याक्कै तपाईले के गर्न सक्नुहुन्छ, m into n b स्क्वायर इज इक्वल्स टु m प्लस n को होल स्क्वायर ac। सो m into n भनेको के हो, 1:4 भनेको 4, सो 4b स्क्वायर इज इक्वल्स टु 1 प्लस 4 भनेको 5, 5 को स्क्वायर भनेको 25 ac। ठ्याक्कै आयो दुई स्टेपमा, प्रुभ भयो। र तपाईलाई क्वेशन कसरी सोध्छ एमसीक्यू मा, इफ वन रुट अफ द इक्वेसन ax स्क्वायर प्लस bx प्लस c इज इक्वल्स टु 0 बिफोर टाइम्स द अदर, देन यति मात्रै पुग्छ। देन दिइसकेपछि तपाईहरुलाई अप्सन नम्बर ए दिन्छ, अप्सन नम्बर बी दिन्छ, अप्सन नम्बर सी दिन्छ, अप्सन नम्बर डी दिन्छ, र त्यो अनुसार तपाईले ठ्याक्कै यो फर्मुला लगाएर एक स्टेपमै एक स्टेपमा कति टाइम लाग्यो, 10 सेकेन्ड म्याक्सिमम लाग्यो 10 सेकेन्ड। ठीक छ, हो सो यसरी गर्नु होला। ल अब हामीले कन्डिसन अनुसार जाम सोलुसन। फर्स्टमा हामीले इक्वेसन दिएको छ ax स्क्वायर प्लस bx प्लस c इज इक्वल्स टु 0, इक्वेसन 1। ठीक छ, अब इक्वेसन 1 दियो, अब कन्डिसन के दिएको छ, लेट अल्फा एन्ड बीटा बी द रुट्स अफ द गिवन इक्वेसन, देन हामी के गर्छौं त, बाइ गिवन अल्फा इज इक्वल्स टु 4 बीटा, अथवा तपाईले बीटा इज इक्वल्स टु 4 अल्फा पनि गर्न सक्नुहुन्छ, केही फरक पर्दैन। ठीक छ, सो सिम्पल को लागि हामी के गर्छौं, अल्फा र बीटा हामी सपोज गर्छौं भने अल्फा इज इक्वल्स टु नै 4 बीटा गर्दियौं, केही कन्फ्युजन हुँदैन। ठीक छ, अब हाम्रो काम के बाँकी भयो त, अल्फा प्लस बीटा फाइन्ड गर्ने। अल्फा प्लस बीटा इज इक्वल्स टु माइनस b बाइ a भयो। अब अल्फा को भ्यालु कति छ त, 4 बीटा, सो मैले 4 बीटा राखे। सो 4 बीटा प्लस बीटा इज इक्वल्स टु माइनस b बाइ a भयो। सो 4 बीटा प्लस बीटा 5 बीटा इज इक्वल्स टु माइनस b बाइ a भयो। 5 ले मैले त्यो साइड पठाइदिए भने के हुन्छ, बीटा इज इक्वल्स टु माइनस b बाइ 5a। ठीक छ, ओके। अब अल्फा प्लस बीटा सक्यो भने अब हाम्रो पालो के आयो त नानी बाबु, हो अल्फा डट बीटा को। सो अगेन अल्फा डट बीटा इज इक्वल्स टु के हुन्छ, c बाइ a। यो त हाम्रो जेनरल फर्म नै छ। सो फर्मुला नै भयो, के भयो, अल्फा डट बीटा इज इक्वल्स टु c बाइ a। ठीक छ, अब c बाइ a भयो। अब हामी के गरौँ त, अल्फा को भ्यालु यहाँ राखिदियौं। अल्फा को भ्यालु के छ त, अल्फा को भ्यालु हाम्रो के छ त, 4 बीटा। सो मैले 4 बीटा राखे। सो 4 बीटा, अब 4 बीटा स्क्वायर भयो। ठीक छ, अब बीटा को भ्यालु के छ त, माइनस b बाइ 5a। सो बीटा स्क्वायर गर्दाखेरि के हुन्छ, b स्क्वायर बाइ 25a। हो सो हेर्नुस् त, हो भने हो। अब 4 n माइनस b बाइ 5a को होल स्क्वायर इज इक्वल्स टु c बाइ a। अब स्क्वायर खोल्नुहुन्छ भने के हुन्छ, 4b स्क्वायर डिवाइडेड बाइ 25a स्क्वायर इक्वल्स टु c बाइ a। अब यो a र एउटा a स्क्वायर क्यान्सल भइसकेपछि बाँकी के हुन्छ, 25a नै बाँकी हुन्छ। क्रस मल्टिप्लाई गर्दाखेरि ठ्याक्कै तपाईले के पाउनुहुन्छ, 4b स्क्वायर इज इक्वल्स टु 25ac। ठीक छ, ल सो यसरी गर्नु होला है त। सो के भयो हाम्रो यो हेन्स प्रुफ छ। ठीक छ, ल अब के ठ्याक्कै त्यस्तै हो, सी नम्बर जस्तै ए नम्बर जस्तै हो, केही गाह्रो छैन, बुझ्नु भयो? ओके। अब हाम्रो सी नम्बरको क्वेशनमा हेरौँ त के छ। ठ्याक्कै मैले तपाईलाई भने, फर व्हाट भ्यालु अफ m द इक्वेसन x स्क्वायर माइनस mx प्लस m प्लस 1, यो के हो त, कन्स्टेन्ट हो हैन, m प्लस 1 इज इक्वल्स टु 0 मे हैव इट्स रूट इन द रेशियो अफ 2:3। m को कस्तो भ्यालु भयो भने, यो जुन इक्वेसन जुन छ त्यसको रुटहरु कस्तो रेशियोमा आउँछ त, 2:3 को रेशियोमा आउँछ।
m को कस्तो भ्यालु भयो भने हाम्रो जुन यो इक्वेसनको जुन रुट हुन्छ अल्फा र बीटा त्यो कुन रेशियोमा आउँछ त 2:3 को रेशियोमा आउँछ ठीक छ सो हामीलाई जसरी क्वेशन घुमाए पनि मैले तपाईहरुलाई के भने कि मेबी रुट्स इन द रेशियो अफ यति भने पनि अल्फा इज टु बीटा इज इक्वल्स टु 2:3 दिएको छ भनेर माइन्डमा राखिहाल्नुस् ठीक छ हो अब अल्फा इज टु बीटा इक्वल्स टु 2:3 भयो भने ठ्याक्कै मैले तपाईहरुलाई के त क्वेशन नम्बर ए मा सम्झाए जस्तै गर्नु होला सो इक्वेसन हाम्रो के दिएको छ x² - mx + m + 1 इज इक्वल्स टु 0 इक्वेसन 1 so let alpha and beta be the roots of the given equation then by given के छ त alpha is to beta equals to 2/3 so alpha by beta is equals to 2/3 so alpha is equals to 2/3 beta यो कसरी आएको छ मैले तपाईहरुलाई क्वेशन नम्बर ए मा नै सम्झाइदिएको छु सो अब कसको पालो आयो त नाउ कसको पालो आयो त अल्फा प्लस बीटा अब यो जुन इक्वेसन हाम्रो छ x² माइनस छ भने मैले के गरे यसलाई अरेन्ज गरेर लेखे प्लस लेखे माइनस mx प्लस m + 1 इज इक्वल्स टु 0 अब यसलाई तपाईले ax² प्लस bx प्लस c इज इक्वल्स टु 0 सित कम्पेयर गर्नु भयो भने x² को अगाडिमा के छैन भने के हुन्छ त पछाडीमा के छैन भने 1 हुन्छ सो अब a इज इक्वल्स टु कति हुन्छ 1 b इज इक्वल्स टु के हुन्छ माइनस m र c इज इक्वल्स टु के हुन्छ m + 1 सो यहाँ के हुन्छ त माइनस b बाइ a सो माइनस को माइनस b को भ्यालु के छ त माइनस m a को भ्यालु कति छ त 1 सो माइनस माइनस के भयो प्लस m भयो हो सो मैले त्यही लेखेको छु ठीक छ ल अब c को भ्यालु कति छ त m + 1 छ तो माइन्डमा राख्नु होला है त अब काम लाग्छ अब ठ्याक्कै मैले के गरे त अल्फा को भ्यालु राखिदिए 2/3b ठीक छ अब यसको तपाईले एलसीएम लिनुहुन्छ भने एलसीएम लिन पनि मैले तपाईलाई सिकाइदिए बच्चा जस्तो के हुन्छ हेर्नुस् त 5β/3 हुन्छ इज इक्वल्स टु m अब बीटा को भ्यालु निकाल्नुहुन्छ भने क्रस मल्टिप्लाई गरेर के हुन्छ 3m / 5 हुन्छ अब अल्फा प्लस बीटा हाम्रो युज भयो भने अब बाँकी के भयो त अल्फा डट बीटा इज इक्वल्स टु के हुन्छ c/a c को भ्यालु हाम्रो के छ त m + 1 सो m + 1 भयो a को भ्यालु कति थियो 1 सो हाम्रो बाँकी के हुन्छ त m + 1 नै हुन्छ अब तपाई के गर्दिनुस् त बीटा को भ्यालु राख्दिनुस् सो मैले बीटा को भ्यालु राखे के छ त अल्फा को भ्यालु राखे के छ 2/3 अल्फा 2/3 बीटा यहाँ के हेर्नुस् त के छ 2/3 बीटा अब 2/3 बीटा भयो अब बीटा इन्टु बीटा भनेको बीटा स्क्वायर हुन्छ र बीटा को भ्यालु के छ त 3m/5 छ सो तपाईले के गर्न सक्नुहुन्छ 3m/5 को होल स्क्वायर गर्न सक्नुहुन्छ सो मैले त्यही गरेको छु हेर्नुस् त 2/3 3m/5 को होल स्क्वायर इज इक्वल्स टु m + 1 अब स्क्वायर खोल्नुहुन्छ भने के हुन्छ हेर्नुस् त 2/3 डट 9m² / 25 अब यो केले क्यान्सल हुन्छ 3 ले ठीक छ अब 3 टु जा कति हुन्छ त 6m² डिवाइड बाइ 25 इज इक्वल्स टु m + 1 अब 25 ले के गर्दिनुस् त क्रस मल्टिप्लाई गर्दिनुस् भने के हुन्छ 6m² इज इक्वल्स टु 25m + 25 कसरी भयो बुझ्नु भएन यस्तोरी भयो के 6m² इज इक्वल्स टु 25 एन्ड m + 1 भयो अब 6m² इज इक्वल्स टु के हुन्छ अब 25 ले मल्टिप्लाई गर्दिनुस् ठीक छ यति भयो अब मैले के गर्छु यो सबै टर्मलाई एलएचएस साइड लगाउँछु भने के हुन्छ सबै यो प्लस छ भने सबै के हुन जान्छ माइनस ठीक छ इज इक्वल्स टु 0 अब यसलाई हामी के गर्छौं फ्याक्टराइज गर्छौं सो हेर्नुस् त मैले ठ्याक्कै त्यही गरेको छु अब तपाईले यो 6 फ्याक्टराइज गर्न आउँछ हैन 6 र 25 लाई मल्टिप्लाई गर्नुहुन्छ भने ठ्याक्कै तपाईले कति पाउनुहुन्छ 6 5 जा 30 एन्ड 6 2 जा 18 25 र 6 लाई मल्टिप्लाई माइनस 25 र 6 लाई मल्टिप्लाई गर्नुहुन्छ भने के हुन्छ 180 हुँदैन 6 5 जा कति हुन्छ 33 6 2 जा 12 15 हुन्छ 150 हुन्छ अब तपाईलाई एलसीएम फ्याक्टराइज गर्न आउँछ मैले बढी गरिन सो गर्नुहुन्छ भने के हुन्छ 6m² माइनस 30m प्लस 5m माइनस 25 इज इक्वल्स टु 0 अब यो दुईटाबाट 6m कमन हुन्छ मैले 6m कमन लियो भने m - 5 बाँकी भयो यो दुईटाबाट मैले 5 कमन लियो भने m - 5 बाँकी भयो अब m - 5 तपाईले कमन लिनुहुन्छ भने 6m प्लस 5 इज इक्वल्स टु 0 हुन्छ अब आइदर m - 5 इज इक्वल्स टु 0 गर्दाखेरि m इज इक्वल्स टु 5 आउँछ और 6m प्लस 5 इज इक्वल्स टु 0 गर्दाखेरि के हुन्छ 6m इज इक्वल्स टु -5 m इज इक्वल्स टु के हुन्छ -5/6 सो आइदर और गरे पनि भयो
अथवा तपाईले डाइरेक्टली m इज इक्वल्स टु 5m और -5/6 लेखे पनि भयो। सो मैले त्यही गर्दैको छु, m इज इक्वल्स टु 5 और -5/6। सो m को भ्यालु 5 अथवा -5/6 भयो भने जुन हाम्रो इक्वेसन छ x² - mx + m + 1 इज इक्वल्स टु 0 त्यसका रुटहरु के हुन्छ त 2:3 को रेशियोमा हुन्छ। बुझ्नु भयो? ओके ल। सो यो हाम्रो 10 को सोलुसन थियो। अब हामी 11 नम्बरमा जाउँ। ठीक छ ल, 12 नम्बरसम्म छ। सो 3 वटा क्वेशन हाम्रो अब बाँकी भयो। सो हेर्नुस् त इम्पोर्टेन्ट नोट, क्वेशन नम्बर 11 मा जानु भन्दा पहिला हामी इम्पोर्टेन्ट नोट हेरिहालौं। हामीले यो 7, 6, 8 मा पढेको होला रेशियो एन्ड प्रोपोर्सन। ठीक छ, अब रेशियो एन्ड प्रोपोर्सन त 7, 8 तिर पढ्नु भएको छ। अहिले 11 क्लासमा हुनुहुन्छ। आज पढेको कुरा भोलि बिर्सिनुहुन्छ भने 8, 9, 7, 6 तिर पढेको कुरा थोरै न तपाईहरुलाई अहिलेसम्म थाहा होला, हैन? मजाक गरे है त। सो अब कति जनाले थाहा पनि होला र बिर्सिसकेको पनि होला, केही फरक पर्दैन। इम्पोर्टेन्ट नोटमा कुनै एउटा कपीको ठ्याक्कै माथिमा लेखिहाल्नुस् त इम्पोर्टेन्ट नोट भनेर। ठीक छ, इम्पोर्टेन्ट नोट के हो हेर्नुस् त, यदि इफ a is to b is equals to c is to d भयो भने by the theory of ratio and proportion, by the theory of proportionality हामी के भन्न सक्छौं कि हेर्नुस् त a is to b जुन छ नि यसको सम डिभाइड बाइ यसको सम इज इक्वल्स टु रुट ओभर ab डिभाइड बाइ cd, यो भन्न सक्छौं। बुझ्नु भयो? ल ठीक छ। अब त्यस्तै 2 नम्बरमा के छ, इफ a is to b is equals to c is to d छ, देन हामी के भन्न सक्छौं कि a plus b divided by 2 is equals to c plus d divided by 2, यो हामी भन्न सक्छौं। यो दुईटा कन्डिसन माइन्डमा राख्नुस्। हालाकि यो 2 नम्बरको त हामीलाई काम लाग्दैन, काम लाग्ने भनेको यो हो। सो यसलाई बढी फोकस गर्नु होला। फेरि मैले भने कि a is to b is equals to c is to d छ भने हामी के लेख्न सक्छौं, a plus b divided by c plus d is equals to root over ab divided by cd। ठीक छ हो ल। किनभने तपाईहरु एक्जाम्पल नम्बर 4 हेर्नुहुन्छ भने we know भनेर तपाईहरुले ठ्याक्कै अल्फा प्लस बीटा डिवाइड बाइ रुट ओभर अल्फा बीटा इज इक्वल्स टु माइनस c बाइ a डिवाइड बाइ c बाइ a गरेको छ र फर्दर सोल्भ गरेको छ। तर यो कहाँबाट आयो भने तपाईहरुलाई त अलिकता कन्फ्युजन होला। we know भनेर तपाई पनि त्यही लेखिदिनुहुन्छ, त्यही लेख्नुहुन्छ र याद गरेर जानुहुन्छ, घोकेर जानुहुन्छ। तर नघोक्नुस्, म आएपछि घोक्दै नघोक्नुस्, म सबै कन्सेप्ट तपाईहरुले क्लियर गर्दिन्छु। सो 7, 8 तिर पढेको अहिले हेर्नु त हामीलाई काम लाग्छ। सो म्याथ भनेको यस्तो हो कि नर्सरी देखि तपाई पीएचडी सम्म पढ्नुहुन्छ नि, पीएचडी मा पनि तपाईहरुलाई यो 7, 8, 9, 10 के कुराहरु अथवा मास्टर डिग्री ब्याचलर गर्नुहुन्छ भने 6, 7, 8, 9 के कुराहरु तपाईहरुलाई काम लाग्न सक्छ। यो हैन कि तपाईहरुले, किनभने हामीले यही कुरालाई एडभान्स रूपमा त्यहाँ पढ्छौं। ठीक छ, सो काम लाग्छ है त, सानो सानो कुराहरु काम लाग्छ। जस्तै अहिले हामीले हेर्नुस् त रेशियो एन्ड प्रोपोर्सन काम लाग्यो कि लागेन? लाग्यो। ठीक छ, सो यो दुईटा कन्डिसन याद राख्नुस्। अब यो डिस्कस गरिसकेपछि अब ठ्याक्कै हामी के गरौँ त 11 नम्बरको क्वेशनमा जाम। के भनेको छ हेर्नुस् त कि इफ अल्फा एन्ड बीटा बी द रुट्स अफ, के भनेको छ यो जुन हाम्रो इक्वेसन दिएको छ px² + qx + q = 0, देन प्रुभ दैट रुट ओभर अल्फा बाइ बीटा प्लस रुट ओभर बीटा बाइ अल्फा प्लस रुट ओभर q बाइ p = 0। सो यतिलाई हामी अहिले बिर्सिदियौ। हामीले पहिलादेखि नै गर्दै आएको कुरा, यो इक्वेसन दिएको छ र यसको अल्फा र बीटा दिएको छ भने हाम्रो मेन काम के हो, अल्फा प्लस बीटा र अल्फा डट बीटा फाइन्ड आउट गर्ने। हाम्रो के काम छ त, अल्फा प्लस बीटा र अल्फा डट बीटा फाइन्ड आउट गर्ने। ठीक छ, सो मैले त्यही गरे। सोलुसन हाम्रो इक्वेसन दिएको छ px² + qx + q = 0, त्यसलाई मैले इक्वेसन 1 माने र मैले के गरे, नाउ अल्फा प्लस बीटा इज इक्वल्स टु माइनस q बाइ p। ठीक छ, ठ्याक्कै तपाईले यसलाई ax² + bx + c सित कम्पेयर गर्नुहुन्छ भने b = q हुन्छ, a = p हुन्छ र c = q हुन्छ। सो माइनस b बाइ a गर्नुहुन्छ, b को ठाउँमा के छ q, सो माइनस q बाइ के हुन्छ, माइनस q बाइ p हुन्छ। सो ठ्याक्कै हाम्रो आयो। अब ठ्याक्कै तपाईले अल्फा डट बीटा निकाल्नुहुन्छ भने c बाइ a, c को ठाउँमा के छ q, सो q आयो, a को ठाउँमा कति छ p, सो p आयो। अब अल्फा प्लस बीटा र अल्फा डट बीटा आयो। अब हामी के गर्छौं,
यो के छ त एलएचएस छ, यो के छ त आरएचएस छ। अब हामी के गर्छौं एलएचएस लिन्छौं। एलएचएस मा हाम्रो के छ हेर्नुस् त रूट ओभर अल्फा बाइ बीटा प्लस रूट ओभर बीटा बाइ अल्फा इज इक्वल्स टु रूट ओभर क्यू बाइ पी। अब यतिलाई हामी कसरी लेख्न सक्छौं यसरी लेख्न सक्छौं रूट ओभर अल्फा डिवाइड बाइ रूट ओभर बीटा प्लस रूट ओभर बीटा डिवाइड बाइ रूट ओभर अल्फा। योलाई मैले अहिले छोड्दिएको छु। अब एलसीएम हाम्रो के छ त एलसीएम हाम्रो के छ त रूट ओभर अल्फा इन्टु रूट ओभर बीटा छ। सो यहाँ हामीले केले मल्टिप्लाई गर्नुपर्छ रूट ओभर अल्फाले, सो माथि पनि रूट ओभर अल्फाले मल्टिप्लाई गर्नुपर्छ। यहाँ हामीले रूट ओभर बीटाले मल्टिप्लाई गर्नुपर्छ, माथि पनि रूट ओभर बीटाले मल्टिप्लाई गर्नुपर्छ। अब यो के भयो हेर्नुस् त रूट ओभर अल्फा को होल स्क्वायर भयो, यो क्यान्सल भएर के हुन्छ अल्फा बाइ अल्फा प्लस यो र यो क्यान्सल भएर के हुन्छ बीटा डिवाइड बाइ रूट ओभर के हुन्छ अल्फा बीटा हुन्छ। ठीक छ ठीक छ। सो मैले त्यही गरेको छु ठ्याक्कै हेर्नुस् त त्यही गरेको छु। अब अल्फा प्लस बीटा को भ्यालु हाम्रो यो छ, अल्फा डट बीटा को भ्यालु हाम्रो यो छ, सो मैले त्यही राखे। अब तपाईले के गर्न सक्नुहुन्छ हेर्नुस् त माइनस क्यू बाइ पी डिवाइड बाइ रूट ओभर क्यू बाइ पी जुन छ। सो माइनस को माइनस यसलाई तपाईले के लेख्न सक्नुहुन्छ जस्तै 2 छ भने रूट 2 इन्टु रूट 2 लेख्न सक्नुहुन्छ कि हुँदैन सक्नुहुन्छ। सो माइनसलाई मैले छोडे अहिले अनि त्यसपछि मैले के गरे हेर्नुस् त रूट क्यू बाइ पी इन्टु रूट क्यू बाइ पी गरे होल डिवाइड मैले के गरे त रूट क्यू बाइ पी गरे। अब यो एउटा क्यान्सल भएर बाँकी के हुन्छ माइनस रूट क्यू बाइ पी प्लस रूट यो त हाम्रो बाँकी छ प्लस रूट क्यू बाइ पी यो क्यान्सल भए ठ्याक्कै हाम्रो 0 आउँछ आरएचएस सँग बराबर हुन्छ। सो मैले एकैचोटी गर्दिएको छु हेर्नुस् त माइनस रूट क्यू बाइ पी प्लस रूट ओभर क्यू बाइ पी इज इक्वल्स टु अब यो के छ प्लस माइनस क्यान्सल भएर ठ्याक्कै हाम्रो के आउँछ 0 व्हिच इज आरएचएस हेन्स प्रुभड। के गाह्रो भयो त भयो ल। सो हाम्रो यो 11 को ए थियो। अब जुन मैले तपाईहरुलाई इम्पोर्टेन्ट नोट भनेर पढाए नि हो त्यो अब काम लाग्छ आई नम्बर को ल। ठीक छ। सो हेर्नुस् त हामीले के दिएको छ हेर्नुस् त कि इफ द रूट्स अफ द इक्वेसन lx स्क्वायर प्लस nx प्लस n इज इक्वल्स टु 0 बी इन द रेशियो अफ p इज टु q प्रूभ दैट के छ त रूट ओभर p बाइ q प्लस रूट ओभर q बाइ p प्लस रूट ओभर n बाइ l इज इक्वल्स टु 0। ठीक छ ओके। सो हामीले के दिएको छ कि यो इक्वेसन जुन दिएको छ एन्ड के भनेको छ इफ द रूट्स अफ द इक्वेसन यसका रूटहरु के छ त इन द रेशियो अफ p इज टु q छ। ठीक छ। सो यसका रूटहरु मैले अल्फा कोमा बीटा सपोज गरे भने अल्फा इज टु बीटा इज इक्वल्स टु के हुन्छ p इज टु q हुन्छ। ठीक छ। ठ्याक्कै हाम्रो के आयो a इज टु b इज इक्वल्स टु c इज टु d आयो। के थियो a प्लस b डिवाइड बाइ c प्लस d इज इक्वल्स टु रूट ओभर ab डिवाइड बाइ cd थियो कि थिएन थियो हो। सो अब यही कन्डिसनबाट हामी के गर्छौं ठ्याक्कै यो सबै ल्याइदिन्छौं। ठीक छ त्यही सजिलो हुन्छ हो ल। सो सबभन्दा फर्स्टमा हाम्रो के काम हुन्छ सोलुसन lx स्क्वायर प्लस nx प्लस n इज इक्वल्स टु 0 लाई मैले इक्वेसन 1 माने। नाउ अल्फा प्लस बीटा इज इक्वल्स टु के हुन्छ माइनस n बाइ l। यता तपाईले के लेख्न सक्नुहुन्छ त लेट अल्फा एन्ड बीटा बी द रूट्स अफ द गिवन इक्वेसन 1 देन यति लेख्नु होला है त मैले यहाँ छुटाएको छु केही फरक पर्दैन यति तर लेख्नु होला तपाईहरु। ठीक छ। सो अब अल्फा र बीटा सपोज गरिसकेपछि हाम्रो के हुन्छ अल्फा प्लस बीटा फाइन्ड आउट गर्ने र अल्फा डट बीटा फाइन्ड आउट गर्नु पर्ने। ठीक छ। सो अल्फा प्लस बीटा इज इक्वल्स टु माइनस b बाइ a b को ठाउँमा के छ n सो माइनस n बाइ a को ठाउँमा के छ l सो माइनस n बाइ l र अल्फा डट बीटा इज इक्वल्स टु c बाइ a हुन्छ। सो c को ठाउँमा के छ n सो n भयो a को ठाउँमा कति छ l सो l भयो। सो हाम्रो के भयो n बाइ l। अब हामीले के दिएको छ हेर्नुस् त बाइ गिभन के दिएको छ अल्फा इज टु बीटा इज इक्वल्स टु p इज टु q दिएको छ कि छैन हो छ। सो तपाईले के लेख्न सक्नुहुन्छ हेर्नुस् त वी नो के नो कि अल्फा प्लस बीटा डिवाइड बाइ p प्लस q इज इक्वल्स टु रूट ओभर अल्फा डट बीटा डिवाइड बाइ p डट q। अब तपाईले अरु यसलाई मैले के कसरी लेख्न सक्छु अल्फा प्लस बीटा डिवाइड बाइ p प्लस q इज इक्वल्स टु रूट ओभर अल्फा डट बीटा डिवाइड बाइ रूट ओभर p प्लस q। अब क्रस मल्टिप्लाई गर्दाखेरि के हुन्छ हेर्नुस् त अल्फा प्लस बीटा रूट ओभर pq इज इक्वल्स टु p प्लस q रूट ओभर अल्फा बीटा। अब अल्फा बीटा वाला टर्मलाई मैले अल्फा बीटा वाला टर्म साइड लगे र pq वाला टर्मलाई pq साइड लगे। सो के हुन्छ अल्फा प्लस बीटा डिवाइड बाइ रूट ओभर अल्फा बीटा इज इक्वल्स टु p प्लस q डिवाइड बाइ रूट ओभर pq हुन्छ।
हो सो मैले ठ्याक्कै त्यही गरेको छु हेर्नुस् त ठ्याक्कै मैले त्यही गरेको छु अब अल्फा प्लस बीटा र अल्फा डट बीटा को भ्यालु राखिदिनुस् सो मैले त्यही गरे हेर्नुस् त के गरे अल्फा प्लस बीटा को भ्यालु -n/l र अल्फा डट बीटा को भ्यालु n/l र ठ्याक्कै तपाईले q/p होल डिवाइड बाइ रुट ओभर q/p गरे जस्तै मैले यहाँ पनि हेर्नुस् त यहाँ पनि मैले एकैचोटी के गर्न सक्छु त माइनस रुट ओभर n/l इज इक्वल्स टु अब यसलाई हेर्नुस् है त p प्लस q यो यतिबाट यति कसरी आयो p प्लस q डिवाइड बाइ रुट ओभर के भयो pq अब सेपरेट गर्न सक्नुहुन्छ के गर्न सक्नुहुन्छ pq प्लस q बाइ रुट ओभर pq लेख्न सक्नुहुन्छ ठीक छ अब p लाई तपाईले के लेख्न सक्नुहुन्छ रुट ओभर p स्क्वायर लेख्न सक्नुहुन्छ n रुट ओभर के भयो pq ठीक छ प्लस रुट ओभर q स्क्वायर होल डिवाइड बाइ किनभने हेर्नुस् त 2 को स्क्वायर रुट भित्र छ भने यो क्यान्सल भएर 2 आउँछ भनेको यदि तपाईले रुट ओभर 2 को होल स्क्वायर लाई 2 लेखिराख्नु भएको छ भने 2 को ठाउँमा पनि त तपाईले के लेख्न सक्नुहुन्छ रुट ओभर 2 को होल स्क्वायर लेख्न सक्नुहुन्छ कि हुँदैन सक्नुहुन्छ सो मैले त्यही गरेको छु p लाई रुट ओभर p स्क्वायर लेखे एन्ड यो pq भयो अब मैले के गर्छु यो रुटमा दुवै रुटमा छ भने एकैचोटी मैले के गरे p स्क्वायर बाइ pq प्लस एकैचोटी रुट ओभर के मैले गरे q स्क्वायर बाइ pq यहाँबाट p र p क्यान्सल भयो यहाँबाट q र q क्यान्सल भयो भनेको p डिवाइड बाइ q रुट ओभर प्लस रुट ओभर q डिवाइड बाइ p सो त्यही यसरी नै आएको छ ठीक छ ल अब मैले यो टर्मलाई के गरे RHS लग्यो भने ठ्याक्कै तपाईले के पाउनुहुन्छ रुट ओभर p बाइ q प्लस रुट ओभर q बाइ p प्लस रुट ओभर n/l इज इक्वल्स टु 0 हेन्स के भयो त प्रुभ भयो ठ्याक्कै यो आयो कि आएन आयो हो सो यसरी गर्नु होला है त ल सो मैले तपाईहरुलाई इम्पोर्टेन्ट नोट मैले तपाईहरुलाई पढाए सो त्यो यो थाहा राख्नु होला ठ्याक्कै तपाईहरुले गर्न सक्नुहुन्छ बुझ्नु भयो के गाह्रो भयो त भएन ल ठीक छ अब हामी के गरौँ त लास्ट क्वेशन 12 नम्बरको ठीक छ अब हामीले के भनेको छ कि इफ वन रुट अफ द इक्वेसन ax स्क्वायर प्लस bx प्लस c इज इक्वल्स टु 0 जुन छ बी द स्क्वायर अफ द अदर मानौ यसको रुट एउटा अल्फा भयो भने अर्को रुट के हुन्छ त अल्फा स्क्वायर हुन्छ बीटा स्क्वायर हुँदैन फेरि किन मानौ यो अल्फा इज इक्वल्स टु 2 र बीटा इज इक्वल्स टु 3 भयो कुनै कन्डिसनमा बीटा इज इक्वल्स टु पनि 2 होला त्यो इक्वल रुट को केसमा होला तर मानौ हामी जनरली आइडेन्टिटीको रुट नै मानौं 3 अब के भनेको छ बी द स्क्वायर अफ द अदर ठीक छ मानौ एउटा अल्फा भयो भने एउटा के मैले भने अल्फा स्क्वायर भनेको 2 भयो भने के हुन्छ 4 2 को स्क्वायर 4 अब यो 4 3 सित बराबर भयो त भएन भन्नुको मतलब बीटा स्क्वायर हुँदैन एउटा अल्फा भयो भने एउटा के हुन्छ त अल्फा स्क्वायर हुन्छ अब तपाईहरुलाई मन लाग्छ म बीटा र बीटा स्क्वायर लिन्छु त्यो पनि पाइयो केही फरक पर्दैन कुरा एउटै हो ठीक छ सो के हुन्छ त यसको रुटहरु यदि मैले एउटा अल्फा सपोज गरे भने एउटा मैले के सपोज गर्नु पर्छ त अल्फा स्क्वायर सपोज गर्नु पर्छ ठीक छ अब अल्फा र अल्फा स्क्वायर आयो भने हाम्रो काम के हुन्छ अल्फा प्लस अल्फा स्क्वायर फाइन्ड आउट गर्ने र अल्फा डट अल्फा स्क्वायर फाइन्ड आउट गर्ने ठीक छ तर यो इक्वेसनमा हामी यो क्वेशनमा हामी फर्स्टमा के गर्छौं त अल्फा डट अल्फा स्क्वायर नै पहिला फाइन्ड आउट गर्छौं बुझ्नु भयो किनभने यसलाई हामीलाई क्युबिङ गर्नुपर्ने हुन्छ बुझ्नु भयो यो पहिला तपाईले अल्फा प्लस अल्फा स्क्वायर फाइन्ड आउट गर्नु भयो भने त्यो पनि ठीक छ त्यसपछि यो फाइन्ड आउट गर्नु भयो भने त्यो पनि ठीक छ त्यसपछि तपाईले के गर्नुपर्ने हुन्छ यसलाई इक्वेसन 1 मान्नु पर्ने हुन्छ ठीक छ यसलाई तपाईले यो इक्वेसन हाम्रो जुन छ त्यसलाई इक्वेसन 1 मानिसक्नु भएको हुन्छ भने यसलाई इक्वेसन 2 मान्नु पर्छ र त्यसपछि तपाईले के भन्नु पर्छ कि टेकिङ इक्वेसन 2 ठीक छ एन्ड टेक क्युबिङ इक्वेसन 2 भन्नुहुन्छ र यसलाई क्युब गर्नुहुन्छ र त्यसपछि यो यसलाई सोल्भ गर्नुहुन्छ के हुन्छ अल्फा क्यूब इज इक्वल्स टु समथिङ c बाइ a आउँछ र यसको भ्यालु हामी के गर्छौं त क्यूब गरेको वाला पार्टमा राखदिन्छौं त्यसपछि हामी ठ्याक्कै यो पाउँछौं सो त्यो पनि मैले तपाईहरुलाई भनिदिए र सजिलोको लागि मैले के गरे मलाई त थाहा छ के यो क्वेशन कसरी सोल्भ हुन्छ भनेर सो मैले फर्स्टमा के गरे त अल्फा डट बीटा नै गरे ठीक छ सो हेर्नुस् त सोलुसन हामीलाई इक्वेसन दिएको छ ax स्क्वायर प्लस bx प्लस c इज इक्वल्स टु 0 इक्वेसन 1 so if one root of the equation first be the square of the other then let alpha and alpha square be the roots of the given equation ठीक छ देन हामी के गर्छौं त नाउ अल्फा डट अल्फा स्क्वायर इज इक्वल्स टु c बाइ a भनेको के हुन्छ त प्रोडक्ट हाम्रो के हुन्छ त c बाइ a नै हुन्छ हो ल सो अल्फा क्यूब इज इक्वल्स टु के हुन्छ c बाइ a अब प्रोडक्ट आयो भने अगेन हामीले के फाइन्ड आउट गर्नु पर्यो त
सम ठीक छ सम अब यसलाई क्युबिङ बोथ साइड बी गेट क्युब गर्दाखेरि के हुन्छ हेर्नुस् त a प्लस b को होल क्युब को फर्मुला के हुन्छ a क्युब प्लस 3a स्क्वायर b प्लस 3ab स्क्वायर इज प्लस के हुन्छ b क्युब सो a को ठाउँमा के छ अल्फा सो अल्फा के भयो 3 a को ठाउँमा के छ अल्फा सो यति पनि हुन्छ र a प्लस b को होल क्युब को फर्मुला के हुन्छ a क्युब प्लस b क्युब प्लस 3ab a प्लस b पनि हुन्छ किनभने मलाई के चाहियो त a प्लस b चाहियो सो मैले a प्लस b को फर्ममा लगे सो a को ठाउँमा के छ अल्फा सो अल्फा को क्युब के छ हाम्रो अल्फा क्युब प्लस 3a डट b b को ठाउँमा के छ हाम्रो अल्फा स्क्वायर सो के हुन्छ 3 अल्फा क्युब र अल्फा प्लस अल्फा स्क्वायर भयो प्लस अल्फा क्युब अल्फा स्क्वायर को क्युब गर्नुहुन्छ भने अल्फा टु द पावर के हुन्छ 6 हुन्छ ठीक छ इज इक्वल्स टु माइनस b बाई a किनभने अल्फा प्लस बीटा इज इक्वल्स टु के हुन्छ माइनस b बाई a ठ्याक्कै हाम्रो के छ त यो जुन ax स्क्वायर प्लस bx प्लस इज इक्वल्स टु 0 छ त्यो त हाम्रो जेनरल फर्मले छ सो डाइरेक्टली तपाईले माइनस b बाई a लेख्न सक्नुहुन्छ थाकिसके है त ल केही छैन तपाईहरु बुझ्नुस् है त मेरो काममा बुझाउने चाहे जति मलाई जे गर्नु परोस् केही फरक पर्दैन सो अब मानौ तपाईले माइनस b बाई a को होल क्युब गर्नुहुन्छ भने हेर्नुस् माइनस को पावर में इभन छ भने त्यो जहिले पनि के हुन्छ पोजिटिभ हुन्छ तर माइनस को पावर में यदि -1 को पावर में इभन छ भने प्लस हुन्छ -1 को पावर में अड छ भने त्यो जहिले पनि -1 नै हुन्छ बुझ्नु भयो ठीक छ सो माइनस b को क्युब b क्युब a को क्युब a क्युब अब अल्फा क्युब को भ्यालु के छ त c बाई a र फेरि यहाँ पनि अल्फा क्युब को भ्यालु के छ c बाई a र अल्फा प्लस अल्फा स्क्वायर को भ्यालु के छ माइनस b बाई a र अल्फा के हुन्छ अल्फा स्क्वायर को क्युब लेख्न मिल्छ सो अल्फा स्क्वायर को भ्यालु हामीले के छ हेर्नुस् त ए सरी है त यसलाई मैले के लेख्न सक्छु त अल्फा क्युब को स्क्वायर लेख्न मिल्छ अल्फा क्युब को भ्यालु के छ हैन c बाई a को स्क्वायर लेख्नुहुन्छ भने c स्क्वायर बाई a स्क्वायर पाउनुहुन्छ ठीक छ सो मैले त्यसलाई ठ्याक्कै सबैलाई के गरेछु त त्यही गरेर एरेन्ज गर्दै छु नि त c बाई a आयो 3c बाई a आयो माइनस b बाई a प्लस c स्क्वायर बाई a स्क्वायर इज इक्वल्स टु माइनस b क्युब बाई a क्युब अब यो हेर्नुस् त यति पार्टमा हाम्रो एलसीएम कति छ त एलसीएम कति छ त a स्क्वायर एलसीएम छ कि छैन छ सो हेर्नुस् त यहाँ हाम्रो के हुन्छ a स्क्वायर भनेको यहाँ पनि a बनाउनु पर्यो सो a ले मल्टिप्लाई गर्नु पर्यो ठीक छ हैन एन्ड यहाँ हाम्रो के हुन्छ यहाँ स्क्वायर छदै छ ठीक छ हो सो हेर्नुस् त कतै हेर्नुस् त ल ठीक छ यति भयो है त अब यसलाई मैले ब्र्याकेटमा खोले भने के हुन्छ अल्फा इन्टु अल्फा के भयो एन्ड माइनसले प्लसलाई खोल्दाखेरि माइनस भयो ठीक छ अब हेर्नुस् त एन्ड 3 के भयो यसलाई तपाईले ब्र्याकेटमा भित्र खोल्नु भयो भने के हुन्छ 3bc बाइ अल्फा a स्क्वायर प्लस c स्क्वायर बाइ a स्क्वायर इज इक्वल्स टु माइनस b क्युब बाइ a क्युब अब तपाईले के गर्नु भयो भने हेर्नुस् त a क्युबले तपाईले मल्टिप्लाई गर्दिनु भयो यो a क्युबले मैले के गरे यहाँ मल्टिप्लाई गरे पहिला एलसीएम लिनुस् न के फरक पर्छ र मैले के गरे a क्युबले मल्टिप्लाई गर्दिए के एकैचोटी हेर्नुस् मैले a क्युबले मल्टिप्लाई गर्छु भने के हुन्छ a क्युब इन्टु c बाइ a माइनस a क्युब इन्टु 3bc बाइ a स्क्वायर प्लस c स्क्वायर बाइ a स्क्वायर इन्टु a क्युबले मैले मल्टिप्लाई गरिराखेको छु है त देन के हुन्छ b क्युब बाइ a क्युब इन्टु a क्युब यहाँ a क्युब क्यान्सल भयो यो a र a एउटा a क्यान्सल भइसकेपछि के हुन्छ a स्क्वायर c माइनस यो a स्क्वायर र a स्क्वायर क्यान्सल भइसकेपछि के हुन्छ 3abc यो दुईटा स्क्वायरले यो तीनटा स्क्वायरलाई क्यान्सल गरिसकेपछि के हुन्छ एउटा स्क्वायर बाँकी हुन्छ भनेको a बाँकी हुन्छ एउटा स्क्वायर बाँकी हुँदैन a बाँकी हुन्छ ac स्क्वायर इज इक्वल्स टु माइनस b क्युब सो त्यही आएको रहेछ ठीक छ सो यहाँ के लेख्नुस् हैन मल्टिप्लाइङ लेख्नुस् त मैले के पहिला इरेज गर्न दिनुस् है त ल अब म लेख्छु सो देयरफोर के हुन्छ मल्टिप्लाइङ बोथ साइड बाय के त a क्युब ठीक छ हो सो यति आयो अब मैले के गर्छु यो माइनस b क्युब छ त्यसलाई एक्स्ट्रा लगिदिन्छु र माइनस 3abc लाई के गर्दिन्छु त आरएच एक्स्ट्रा लगिदिन्छु हेर्नुस् त सो मैले त्यही गरेको छु हेर्नुस् त ठ्याक्कै हाम्रो के आयो b क्युब प्लस a स्क्वायर c प्लस ac स्क्वायर इज इक्वल्स टु 3abc ठ्याक्कै हाम्रो के छ त यो जस्तै नै आयो हेर्नुस् त क्वेशनमा जुन हाम्रो जे प्रुफ गर्न भनेको छ हाम्रो त्यही आयो
बुझ्नुभयो सो हेन्स हामी के भन्न सक्छौँ त प्रुफ भन्न सक्छौँ बुझ्नुभयो हो सो कति सजिलो छ हेर्नुस् त यो हाम्रो के थियो त एक्सरसाइज 6.2 ठीक छ दुईटा भिडियो भयो त्यो क्वेशन नम्बर 1 देखि क्वेशन नम्बर 7 सम्म र क्वेशन नम्बर 8 देखि क्वेशन नम्बर 12 सम्म ठीक छ अब हामी एक्सरसाइज 6.3 मा भेट्ने छौं त्यसको एउटा भिडियो मात्रै हुनेछ थोरै क्वेशन छ त्यसपछि हामी एमसीक्यू सल्भ गरेर यो च्याप्टरलाई रफादफा गर्ने छौं सिद्ध्याउने छौं त्यसपछि हामी अर्को नेक्स्ट च्याप्टरमा जान्छौं ठीक छ ल सो थ्यांक यू सो मच एभ्रीवन फर वाचिङ एन्ड म भनिदिन्छु एउटा कुरा कि च्यानललाई चाहिँ सब्स्क्राइब गरेर राखिहाल्नु होला किनभने अब भिडियो आउँछ भने नोटिफिकेसन पनि अन गरेर राख्नु होला अब नोटिफिकेसन आयो भने मानव क्वाड्रेटिक इक्वेसनको गयो भने नोटिफिकेसन अब तपाईहरु हेर्नुहुन्छ भने क्वाड्रेटिक इक्वेसनको आयो तपाईहरुले यदि पढिसक्नु भएको छ भने त्यसलाई स्किप गरिदिनु होला मानव अब डेरिभेटिभको गयो त्यो तपाईहरु त्यसमा अलिकति तपाईहरुले समस्या छ भने त्यसलाई तपाईहरुले सेभ गरेर राख्न सक्नुहुन्छ यस्तो एउटा बटन होला यस्तो ठ्याक्कै यसमा एउटा प्लस जस्तो साइन हुन्छ त्यसमा थिच्नुहुन्छ भने अप्सन हुन्छ सेभ टु वाच लेटर और कुनै प्लेलिस्टमा पनि तपाईहरुले सेभ गरेर राख्न सक्नुहुन्छ हैन सो त्यहाँ सेभ गरेर राखिहाल्नु होला हैन जुन भिडियोमा तपाईहरुलाई समस्या छ त्यसमा हैन अनि त्यसपछि के गर्नु होला त पछि हेर्नु होला है त चाहे त्यति बेला नै तपाईहरुलाई समस्या छ भने त्यति बेला नै हेर्नु होला ओके सो अब हामी भेट्न सक्छौं 6.3 मा सो त्यति बेलासम्मको लागि पढ्दै गर्नुस् अल द भेरी बेस्ट है त ल